पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई। सेन्चुरी ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। मेरो एउटा साथी छ, कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र आभार अभिव्यक्त गर्छु। यहाँहरूको माया, साथ र हौसलाका कारण कार्यक्रम मेरो एउटा साथी छले यो उचाइ हासिल गर्यो, लोकप्रिय बन्यो। फेरि पनि यहाँहरूलाई धन्यवाद। यस्तै माया र साथको म अपेक्षा राख्छु मेरो एउटा साथी छ सिजन 3 मा पनि। अब यो सिजन 2 लाई केही समय विश्राम दिनुपर्ने भएको छ। अझ बढी परिमार्जित र परिष्कृत रूपमा मेरो एउटा साथी छ सिजन 3 आउँदैछ। केही समय विश्रामपछि मेरो भेट फेरि यहाँहरूसँग भइ नै हाल्नेछ। आजको यो कार्यक्रममा को हुनुहुन्छ अतिथि, अब म तपाईहरुलाई चिनाउँछु। लब्ध प्रतिष्ठित व्यक्तित्व, बहुआयामिक व्यक्तित्व, आदरणीय अनि उदाहरणीय कलाकार हरिवंश आचार्य। हरिवंश आचार्यज्यूसँग को हुनुहुन्छ भन्दा उहाँको साथी, बाल्यकालदेखिको साथी इन्जिनियर राजु मानन्दर। उहाँहरूसँगको कुराकानी आजको कार्यक्रम मेरो एउटा साथी छ। स्वागत छ दाजुहरूलाई। नमस्ते भाइ, सबै टेलिभिजनको प्राविधिक साथीहरूलाई, सबैलाई भाइ बहिनीहरूलाई नमस्कार। राजु दाइ, हजुरलाई कार्यक्रममा स्वागत छ। यहाँलाई पनि धन्यवाद। यो कार्यक्रममा आउनु पाइयो, ज्यादा खुसी लागेको छ, अलिक नर्भस पनि भइरहेको छ। अब हरिदाईलाई सोध्न मन लाग्यो, दाइका चिनिएका साथीहरू पर्दामा धेरै हुनुहुन्छ होइन, र देखिनु पनि हुन्छ जहीँ कहीँ। कस्तो साथी इन्जिनियर राजु मानन्दर हजुरको? अब यस्तो छ, मेरो कलाकार साथीहरू पनि थुप्रै हुनुहुन्छ होइन। अनि त्यसपछि बाल्यकालदेखि नै कलाकारितामा जोडिएका मेरो साथीहरू छन्, जस्तो राजाराम पौडेल, जैनेन्द्र लामा, अनि खेलबहादुर लामा, त्यसपछि राजु भुजू। यी चाहिँ मेरा बाल्यकालदेखिको पछिसम्म जोडिएका चाहिँ कलाकार साथीहरू। अनि अब कलाकारहरूको त कुरा सुन्दा धेरै सुनिसक्नु भएको छ नि। अनि मेरो पनि कति कुरा सुन्नु, अब खासै धेरै नयाँ कुराहरू केही छैन होइन। अब नयाँ कुरा बनाएर रचना गरेर भन्ने कुरा आएन। जे कुरा छ त्यही कुरा गर्ने हो। त्यो कुरा अब इन्टरभ्यूमा दिँदा अब सकेसम्म इन्टरभ्यू दिन नपाउँ जस्तो लाग्छ कि मलाई। अनि तैपनि अब नरेश भाइको यो मेरो एउटा साथी छ प्रोग्राम चाहिँ मलाई लोभलाग्दो प्रोग्राम लाग्छ। अनि त्यसपछि यो प्रोग्राममा आएन भनेदेखि त अब भ्युअरसिपहरूले पनि चित्त दुखाउनु होला, भाइले पनि मन दुखाउनुहुन्छ होला, अनि मैले पनि मन दुखाउँछु। अनि त्यो कारणले यो प्रोग्राममा आउनुपर्छ भनेर आज जुर्यो सायद। अनि साथीहरूमा चाहिँ के भनेदेखि कुनै साथीहरू चाहिँ सुरुवातदेखिको हुन्छ नि, भुइँ साथीहरू भन्छ नि, भुइँ मान्छे भने जस्तै। म जब के पनि थिइनँ, म रित्तो थिएँ। म नक्सालमा बसाइ सराएर आएँ 16 वर्षको उमेरमा टङ्गाल गैरीधाराबाट। त्यसपछि म रित्तो मान्छे थिएँ, के पनि थिएन मसँग एउटा दुइटा के चिज चाहिँ रहेछ पहिलेदेखि नै। म के कुराहरू लेख्थेँ क्या, लेख्थेँ। अनि मैले रङ्गमञ्चमा अलिअलि प्रोग्रामहरू देखाउनलाई सुरु गरेको थिएँ। जस्तो दबु प्याख भन्ने हुन्थ्यो काठमाडौँमा, विशेष गरी नेवारी समुदायहरूमा ठाउँ प्रोग्रामहरू हुन्थ्यो। त्यहाँ म जान्थेँ, सानो प्रोग्रामहरू देखाउँथेँ। अनि त्यसपछि मलाई चाहिँ आँट बढ्दै गयो। आँट बढ्दै गइसकेपछि अनि मैले प्रोग्राम लेख्थेँ क्या। अनि प्रोग्राम लेखिसकेपछि चाहिँ अब कसलाई सुनाउनु त होइन। अनि दिदी र भाइ म बस्थेँ, मेरो बिन्दु आचार्य दिदी हुनुहुन्छ होइन, उहाँसँग म बस्थेँ। हामी दुईजना मात्रै थियौँ। अनि दिदीलाई चाहिँ यस्तो कुराहरू लेखेको कुरा सुनाउन, सेयर गर्न लाज लाग्थ्यो कि मलाई होइन। अनि मैले चाहिँ जहिलेदेखि पनि सुरुदेखि नै लेख्दाखेरि सबभन्दा पहिले मैले सुनाउने साथी भनेको राजु मानन्दर होइन। हुन त ऊ कला संस्कृति त बुझ्ने मान्छे हो, अब यो ड्रामा बुझ्ने मान्छे होइन है। तैपनि लेम्यान भनौँ न, लेम्यानको प्रतिक्रिया कस्तो आउँछ त भनेर चाहिँ मलाई अब कसलाई सुनाउँ जस्तो हुन्छ नि। अनि सुनाउने ठाउँ चाहिँ कहाँ भनेदेखि
म नक्साल बस्ने अनि मैले यसलाई हामी दुईजना जान्थ्यौँ रत्न पार्कसम्म हिँड्दै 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 जान्थ्यौँ हामी होइन रत्न पार्क जाने बाटो अहिले जस्तो त्यो गन्जागोल ट्राफिक सिस्टम त्यस्तो थिएन फटाफट मोटर आउँथ्यो होइन अनि सानो स्वरले सुनाउँदाखेरि पनि सुनिन्थ्यो अनि सुनाउँदै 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 लैजान्थेँ अनि त्यसपछि उसको प्रतिक्रिया आउँथ्यो अनि हो ठिक छ यो तैँले गरे बुझिस् यो ठिक छ यो अलि ठिक छैन यो ठिक छ भनेर चाहिँ उसले मलाई प्रतिक्रिया दिन्थ्यो कि अनि पछि मैले गाईजात्रा महोत्सवमा पनि मैले 3 वर्ष लगातार भाग लिएँ होइन अनि मैले 3 वर्ष भाग लिइसकेपछि मैले 3 वर्ष चाहिँ मैले गोल्ड मेडल पनि पाएँ होइन अनि त्यहाँ देखाउने प्रोग्राममा पनि मैले सबभन्दा पहिले सुनाएको मान्छे भनेको राजु मानव मेरो साथी होइन उसलाई सुनाउँथेँ अनि उसले राम्रो जज गर्न सक्दो रहेछ भन्ने फिल हो क्या मलाई किनभने मैले त्यो प्रोग्राममा त गोल्ड मेडल पाएँ होइन अनि पैसा पाएँ 1 वर्ष 2 वर्ष 3 वर्ष पाएँ होइन अनि त्यसपछि गाईजात्रा महोत्सवमा अनि राजाहरूलाई प्रोग्राम देखाउने चलन हुन्थ्यो अनि भिआइपी सो हुन्थ्यो होइन भिआइपी सोमा 2टा पास दिन्थ्यो क्या त्योभन्दा बढी सो पास दिँदैन्थ्यो अनि त्यो पासमा चाहिँ एउटा मैले मेरो दिदीलाई दिन्थेँ अनि त्यसपछि बिन्दु दिदीलाई एउटा चाहिँ राजुलाई दिन्थेँ अनि उनीहरू गएर चाहिँ प्रोग्राम हेर्थे अनि त्यसपछि दर्शक हाँसेको देखेर अनि दर्शकले ताली बजाएको देखेर अब पहिलो प्रतिक्रिया दिने मान्छेलाई खुसी लाग्नु स्वाभाविक हो होइन त्यसपछि इन्टिमेसी बढ्दै गयो अनि त्यसपछि केही सङ्घर्षका कुराहरू पनि थिए त्यसमा चाहिँ सबभन्दा पहिले मैले यहाँ लिएर आएको कारण चाहिँ के भन्छ मैले स्क्रिप्ट सुनाउने मान्छे मैले लेखेको कुरा पहिलो सुनाउने मान्छे चाहिँ ऊ हो भनेर चाहिँ मैले उसलाई देखाउनु ल्याएको सुनाउनु ल्याएको हुन त उसलाई मैले देखाउनु पर्दैन अहिले त ऊ धेरै पपुलर भइसक्यो म कहिलेकाहीँ फोन गरेर जिस्काउँछु पनि पहिले धरहरा कसले बनाएको भन्दाखेरि चाहिँ भीमसिंह थापाले भन्थे अब राजु मानन्दले बनाएको भन्छु म भन्थेँ क्या धरहरा बनाउने एउटा इन्जिनियर अहिले नयाँ बनाएको मध्येमा एउटा इन्जिनियर मध्येमा ऊ पनि एउटा हो होइन अनि त्यसपछि मलाई गर्व लाग्छ कि मेरो साथी त्यत्रो देशको संरचना बनाउनमा वान अफ द लिडर भएर लागेको छ होइन त्यसपछि रानी पोखरीको पुनर्निर्माण भयो होइन त्यसमा पनि ऊ चाहिँ के अरे इन्जिनियरिङ हिसाबले उसले चाहिँ त्यसमा काम गरेको छ होइन त्यसैले मलाई त्यो सबैले चिनिया छँदैछन् हुन त उसलाई पनि चिनिया छ त्यही पनि धेरैले चिनुन् भन्ने मेरो उद्देश्य पनि एउटा क्या अनि साथीहरू हुन्छ नि मनपर्ने साथीहरू सानदेखिको साथीहरू मैले धेरै बोलेँ क्या बोले होइन ठिक छ है अनि मलाई मेरो नक्साल भन्ने ठाउँ यस्तो ठाउँ हो कि मलाई सबैले जहाँ गए पनि दाई भन्छन् नमस्ते भन्छन् ओहो भन्छन् एकदम के अरे सम्मान गरेर बनाउँछन् क्या है तर म नक्सलमा जान्छु कहिलेकाहीँ मेरो बाल्यकालदेखिको साथीहरू हुन्छन् ए बाहुन यसरी बाहुन आइज त खुब ठुलो भएछ होइन साह्रै त ठुलो भएछ भने त के खोजेको तैँले आउनु पर्दैन भनेर भन्छ क्या मलाई त्यो हेपेको सुन्न मन लाग्छ क्या त्यसमा आत्मीयता छ नि आत्मीयता छ अनि त्यसपछि त्यो साथीहरू छन् नक्सालमा जो म 16-17-20 वर्षको उमेरसम्म त्यहाँ एउटा चिया पसल थियो अखडा थियो हामी बिहान जान्थ्यौँ उठेर चिया खान्थ्यौँ जुलेबी खान्थ्यौँ अनि त्यसपछि अब कोही तितर बितर को कहाँ पुगेँ होइन म पनि अब कहाँ पुगेँ म अब अलिक बढी बिजी भएँ तर केही साथीहरू छन् उनीहरूको दिनचर्या हामी 16-17 वर्षको उमेरदेखिको दिनचर्या आज 60+ सबैजना हुन लाग्यो होला होइन अनि त्यो दिनचर्या उनीहरूको अहिलेसम्म पनि छ होइन त्यो एउटा अखडा छ त्यहाँ आउँछन् एउटाले अर्कोलाई उडाउने एउटाले अर्कोलाई चाहिँ होच्याएर कुरा गर्ने रमाइलो गर्ने भन्छ नि अनि त्यो ठाउँबाट चाहिँ म चुकेँ क्या किन म बिजी पनि भएँ म अन्त कता जान्छु तर कहिलेकाहीँ त्यस्तो ठाउँमा जाँदाखेरि कस्तो रमाइलो लाग्छ क्या अनि त्यही रमाइलो बिर्सिन नसक्ने साथीहरू छन् नक्सालका अरू साथीहरू पनि थुप्रै साथीहरू हुनुहुन्छ अनि त्यही साथीमध्येको एउटा राजु मानन्दर मेरो साथी हो हजुर राजु दाइ हजुरका बारेमा हरिदाइले यति धेरै कुराहरू जोडेर भन्नुभयो नि होइन हजुरको बुझाइमा चाहिँ त्यतिखेरदेखि अहिलेसम्म यसो सम्झिँदा विचार गर्दा हरिदाइ चाहिँ तपाईँको कस्तो साथी तपाईँका पनि धेरै साथी छन् त्यो मध्येमा हरिदाइ कस्तो साथी भन्दैन हरिलाई चिनेको नक्सालबाट होइन मैले चिने त हरिलाई गैरदारदेखि चिने म त्यहाँ अहिले पनि त्यहाँ गणेश थान गोमा गणेश भनिन्छ त्यहाँ अहिले पनि मन्दिर छ प्रहरीको बोर्डरमा पर्छ
अनि त्यसको अगाडि एउटा धान कुट्ने मसिन थियो। म सानै उमेरदेखि धान कुट्ने मसिन चलाउँथेँ आफ्नै अवस्थाले। अनि हरिको घर गरिरहेको थियो। हरिको घर र मेरो मामा घर जोडेको थियो। पछि थाहा भयो नाता चाहिँ हरिको दिदीहरू मेरो आमाको साथीहरू अहिले पनि आमाले नाम लिनुहुन्छ। त्यति बेलादेखि चिने साथी चाहिँ होइन, एउटा वरपर चिनिन्छ नि मान्छेहरू, जस्तै खेल्ने नै साथी चाहिँ थिएन। तर जहिले पनि एभ्री डे दिनको 15-20 पटक भेटिरहने मान्छे एउटा हरि पनि थियो। त्यो मान्छे भने मैले साथी भनिनँ, किनकि साथी भन्ने लागेको थियो नि। यो क्रिकेटमा एकदमै एउटा हुन्छ नि उशृङ्खल टाइपको अनि सङ्गतै नगर्नु टाइपको, त्योसँग गरेको मेरो बेइज्जत हुन्छ भने टाइपको। किनभने कहिले पनि राम्रो उसबाट हेर्दैन थियो। कुनै हरेक इभेन्टमा कुनै न कुनै किसिमको नराम्रो कुरा गरेर जाने मान्छे के हो, केही न केही उठ्याङ्का कुरा गरेर नराम्रो काम गरेर जाने, केही न केही नराम्रो काम बिगार्दै जाने, केही न केही बिगार जाने। कहिले साइकल चढेर गयो बेला भक्क लात्तर हिँडेर जाने, भेट हुँदैन। अब यो पहिलादेखि दुब्लो अल्को, अनि हामी चाहिँ म अहिले पनि पुड्कै छु, यो अल्को भयो। अनि साइकल पनि सायद यसले नै पहिलोचोटि जाने हो, मैले त जानेको थिइनँ। अनि साइकल पनि त्यो रेली साइकल भन्थ्यो, त्यो अल्को अन्त केटीकेटीमा अल्को, अनि मुस्किलले चलाउँथ्यो, यता खुट्टा पारेर कहाँ कहाँबाट ल्याएर त्यो साइकल चलाएर हिँड्थ्यो। मलाई देखाउनलाई 10-15 चोटि ओर्दोर गर्थ्यो। त्यो सिंहदरबारसम्म पुग्थ्यो, कहिले नक्सालसम्म पुग्थ्यो, अनि फेरि फर्किन्थ्यो। अनि त्यो मलाई कुरा म धान कुटेर आउँथेँ, कति भित्र हुन्थ्यो, मतलब मलाई देखेपछि अब यसले के गर्छ भन्ने थाहा भयो। नचाहिने काम गरेर जान्थ्यो। अनि त्यो त दोस्ती भएन नि, मतलब साथी जस्तो होइन। त्यो त कसो रिस उठ्थ्यो एकदम। अनि म पनि बाहुनले गाली गर्थेँ, यति लामो टुप्पी लिएर साइकल कुदाउँथेँ, म हेरे हुन्थेँ, कुदाउँथ्यो। त्यति बेलादेखि त्यस्तो टाइपको एकदमै उशृङ्खल टाइपको बदमास मान्छे हो। यसको कुराहरू त पछि पनि टाइम छ यसमा। मतलब त्यति बेला एकदम मिल्ने साथी त्यो जुन बेलाको थियो त्यो अवस्थाबाट होइन कि हामी त्यति बेलादेखि हाम्रो सम्बन्ध थियो, कतै न कतै गाँसेको थियो। पछि गएर ऊ नक्साल आयो। नक्साल आएपछि मेरो घरको अगाडि हरिको घर थियो, अनि त्यहाँबाट मेरो कोठा देख्थेँ। त्यहाँबाट पनि मलाई जिस्काउँथेँ। ऐनाले टक लगाइदिन्थेँ, यसको पसल थियो होइन, कोल्ड स्टोर पसल थियो, त्यहाँबाट म ऐनाको टक लगाइदिन्थेँ कि यसलाई किन त्यस्तो त्यो चकचक गर्न मन लाग्यो? त्यो के का लागि? यो भित्रदेखि मान्छेको हुन्छ नि कसैको। अब कोही मान्छे सिरियस टाइपको साथीहरू पनि छ, त्यो अहिले पनि त्यस्तै टाइपको छ, त्यो चेन्ज भएको छैन। यसको आदत पनि यो भनौँ कलाकार भएको यही आदतबाट हो। यो कलाकार बन्छु भने सायद सोचे पनि थिएन, हामीले पनि सोचेका थिएन। किनकि यो अर्कै विधाको मान्छे होइन, कहाँबाट यो जुन किसिमको फटाइ बदमासी यसको कुरा गर्ने हो भने त एउटा यत्रो एउटा पाण्डुलिपि बन्छ, यसको बदमासी फटाइहरू कुराहरू मात्र कलेक्सन गर्छ। त्यो बदमासी फटाइ इत्यादि जति पनि छ उशृङ्खल कुराहरू, त्यो सबै पछि कलाकारीमा लगेको हो। त्यो चाहिँ अब कसैले लानु सक्यो आफ्नो भित्रको जुन प्रतिभालाई, त्यो भित्र कसैले देखाएन, कसैले सम्झाएको हुँदैन। कुनै एउटा वातावरणले भनौँ वा कुनै एउटा कारणवश त्यो कतै मोडिन्छ एउटा जिन्दगीमा, त्यहाँ मोडेको मात्रै हो, होइन भने यो कन्टिन्यू भयो भने त एक नम्बरको फटा हो। अनि नजिक कहिलेबाट हुनुभयो? एकदम नजिकको साथी चाहिँ कहिले भन्नुभयो? हामी नक्साल आएपछि चाहिँ ज्यादा नजिक भयो। के कारणले जोड्यो तपाईँहरूलाई त्यतिखेर चाहिँ? कस्तो भने एउटा ग्रुप फर्म भयो, त्यो केटाहरू भर्खर एसएलसीको टाइमको एसएलसी दिएको थिएनौँ। अब त्यति बेला ग्रुप भयो। अब कोही हरिको एकदम राम्रो साथी थियो, ऊ मेरो साथी भएपछि हामी सँगै हुँ। अनि त्यो हुँदा एउटा हाम्रो बिहानदेखि बेलुकासम्म हामी सधैँ भेट भइरहने ग्रुप थियो, जसमा हामी निरोडसम्म एक चक्कर लाएर आउँथ्यौँ जहिले पनि। साँझै एक चक्कर त लाउने नि चलन थियो, गर्ने केही भएन भने घुमेर आउनु। त्यो बिचमा चाहिँ केही कुराहरू छ, यिनीहरूले गर्ने कुराहरू चाहिँ छ, हामीलाई बेवकुफ बनाउने कुराहरू। त्यो बाहेक चाहिँ हामी घुमेर आउँथ्यौँ। त्यो हुँदा चाहिँ अब सँगसँगै पनि भयौँ। अनि त्यो पलमा हाम्रो एसएलसीको टाइम पनि थियो।
अनि केही दुःखको कुराहरू पनि आयो त्यो सेयर कसलाई गर्ने भने साथीलाई गर्ने अनि त्यो हुँदा हामी ज्यादा नजिक पनि भयौँ अर्को कुरा त्यो दुःखको कुरा भयो अर्को कुरा हरिलाई क्रिकेटदेखि एउटा कस्तो भने त्यो पछि नक्सालेपछि थाहा भएको कलाकारिता भन्नु त्यो पनि कलाकारिताको एउटा विधा हो गाउनु धेरै रहन्थ्यो आवाज त धेरै राम्रो थिएन यसको तर एकदमै गाउन रहर अनि फेरि भगवान्ले यसलाई दिएको धेरै कुरा थियो कसैले नसिकाए पनि आफै सिक्ने एउटा ऊ चाहिँ थियो मादल पनि धेरै राम्रो बजाउँथ्यो घन्टौँ मादल बजाउन सक्थ्यो अनि गाउँथ्यो पनि त्यो गाउन साह्रै रहर थियो अनि त्यो गाउनलाई नेपाल यो रेडियो नेपालमा मैले त बुझाए पनि त्यो थिइनँ त्यति बेला त्यो टर्मिनोलोजीहरू डेट लिने भन्थ्यो यस्तो भन्थ्यो अनि त्यो नक्सालदेखि सिंहदरबारसम्म भित्र छिर्ने अनि बस्ने कुर्ने गफ गर्ने सायद त्यहीबाट चाहे त्यो यसको म हुन्थ्यो त्यति बेला दिन बिहानदेखि बेलुकासम्म रेडियो नेपालमा हुन्थ्यो कुनै बेला योहरू अनि यो चाहिँ नाचेर आउँथ्यो कहिले उता भेटेर आउँथ्यो कहिले उसँग भेटेर आउँथ्यो दुनियाँ त्यो सबै कलाकार त्यति बेला अब उदित नारायण झादेखि लिएर मीरा राणा यी सम्पूर्णहरूसँग भेटघाट यसको राम्रो भइसकेको थियो म चाहिँ चौरमा कुरेर बस्थेँ चिया पनि यसरी खोल्थ्यो गाउन यति रहर थियो अनि गानाको डेटको लागि उसलाई यो अहिलेको भन्दा त्यो गाना ज्यादा अहिले पनि धेरैवटा गाना रेकर्ड गराइसकेको छ त्यो त्यही पहिलाको ऊ हो त्यो क्रिकेटदेखिकै गाउन पनि सक्थ्यो जाने पनि थियो हामीलाई त अहिले पनि गाना आउँदैन दाइ यो सँगै त्यतिखेर हुँदाखेरि झगडा कतिको गरियो जतिखेर तपाईँहरू अब नक्सालको ग्याङमा हुनुहुन्थ्यो भनौँ न टिम जुन बनेको थियो अरूसँग झगडा चाहिँ हुँदैन थियो ग्याङ राम्रो थियो हाम्रो तर आपसमा झगडा पनि हुन्थ्यो तर हामी कम्प्रोमाइज कुटाकुट थिएन एउटा अर्कोलाई उडाउने अनि चित्त दुखाउने त्यसपछि घुर्की लगाएर बोल्दै नबोल्ने मलाई चाहिँ चित्त दुख्दैन थियो होइन यिनीहरू चाहिँ रिस हुन्थे यिनीहरूलाई अलिक बढी जिस्काउँथेँ म होइन अनि त्यसै म आफै इरिटेट जस्तो पनि हुन्थ्यो होइन तर पछि अब फेरि एज इट इज चल्थ्यो अनि हामी एकचोटि लाहानमा झन्डै मर्या पनि थियौँ ग्रुप सामूहिक मृत्यु झन्डै भएको थियो त्यो मैले चिना हराएको मान्छेमा पनि लेखाएको छु होइन हामी चाहिँ लाहानमा चाहिँ एसएलसीको सेन्टर चेन्ज गरेर त्यहाँ जाँच दिनु गएको होइन अनि त्यसपछि अनि त्यो माघ महिनाको दिन थियो अनि त्यसपछि बस्तीपुर भन्ने ठाउँमा लाहानको चाहिँ त्यो नदी तरेर कमला नदी तरेर त्यो बस्तीपुर भन्ने ठाउँमा जानु पर्थ्यो हामी जाँच नभएको दिन छुट्टीको दिनमा घुम्जाउँ भनेको थियौँ अनि बादल लागेको थियो एकदम बादल लागेको थियो त्यसपछि हामी गयौँ त्यसपछि त्यो शीतलहर चलिरहेको थियो अलिकति अनि त्यसपछि स्वेटर लगाएको थियौँ बाक्लो यति बाक्लो स्वेटर लगाएको थियौँ त्यसमा त्यो कोट लगाएको थियौँ अनि प्यान्ट पनि लगाएको थियौँ त्यो भित्र जाडो हुन्छ भने सुरुवाल पनि डुल्नु लगाएको थियौँ अनि त्यो बस्तीपुर भन्ने ठाउँमा हामी पुग्यौँ त्यहाँ चाहिँ एउटा हाम्रो साथीले नाम नभनौँ होइन एउटा हामी ग्याङै गएको थियौँ 5-7 जना गएको थियौँ एउटा साथीले चाहिँ त्यहाँ एकजना खेतमा काम गरिरहनु भएको एकजना महिलालाई अनि चौधरी महिलालाई थारू महिलालाई अनि त्यसपछि जिस्काए अनि हामीले यसो नजिस्काए भनेर भने अनि त्यसपछि त्यो केटाले हाम्रो साथीले अभद्र व्यवहार गरेर शरीरमा छोइदियो है त्यसपछि त्यो महिलाले चाहिँ आफ्नै भाषामा स्थानीय भाषामा के भनेर औँला ठोडाएर पख तँलाई भनेर चाहिँ सङ्केत गरेर गए त्यसपछि यो र म चाहिँ ल अब यहाँ बबाल हुन्छ भागौँ भनेर भाग्यौँ दुईजनै भाग्यौँ त्यो बेला चाहिँ अब जातीय हिसाबले उडाउने चलन पनि थियो क्या छेरुवा यो छेरुवा बाहुन अनि त्यसपछि एउटा नेवार एउटा भागे भनेर चाहिँ अरू साथीहरूले हा गरे होइन हा गरे त्यसपछि अलिकति हामीलाई लाज पनि लाग्यो फेरि साँच्चै कि छेरो हो कि भनेर पछि यसो हेरेको त पर एउटा लट्ठी छ लट्ठी टन्न यतै सबै लट्ठी छ अनि यसो हेरेको टाउको जस्तो लाग्यो अनि टाउको यसो हेरेको टाउको हो लट्ठी हो भने कन्फर्म भयो हामीलाई थाहा भयो कि हामीलाई घेरेछ ल घेर्यो हामीलाई यहाँ घेर्यो भनेपछि त्यसपछि भाग भनेपछि सबै भाग्यौँ है त्यहाँबाट त चोर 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 भनेर लखट्यो त्यसपछि त यता गाउँको मान्छे नि आउँछ यता गाउँको मान्छे नि आउँछ लट्ठी लिएर आएको छ है के गरेर कमला नदी छ त्यहाँ त्यो नदी कति गहिरो छ के गर्यो थाहा पनि छैन त्यसपछि अब विकल्प हामीसँग के पनि भएन त्यहाँ नदीमा हाम फाल्यो
हामी पालि यत्रो यत्रो माटोको डल्लोले डङ डङ हिर्कान्छ, ढाडमा पनि लागेको छ है। अनि त्यसपछि त्यो बाक्लो लुगा त त्यो खोलाको पानीमा भिजेपछि त त्यसले त यस्तो भित्रबाट तान्यो नि, जुत्ता पनि लगाएको छ, प्यान्ट पनि लगाएको छ, भित्र सुरुवाल पनि लगाएको छ, कोट स्वेटर लगाएको छ, कोट लगाएको छ, त्यो त पानी सबै जिउमा जम्यो। त्यसो तानिसकेपछि त अब त्यो भित्र डुब्ने एउटा डर भयो। बल्ल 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 त्यहाँबाट पौडी खेलेर बाहिर निस्क्यो। त्यहाँ खोलाको पारिपट्टि उहाँहरू छन् हाम्रो लखनीहरू, यताबाट हामी बजारभित्र भागिसकेपछि अब त्यहाँ त बजारमा खोज्न आउने डर भयो। अनि त्यो साथीको त बिर्सिसकेँ मैले। एकजना दिपक भन्ने साथी थियो, ती स्थानीय लोकल साथी हो। र तिमीहरू लुक, तिमीहरू यहाँ लुक, तिमीहरू यहाँ बस्नु हुँदैन, तिमीलाई मारिदिन्छ भने। त्यसपछि हामीलाई बिचरा उसले त्यहाँ लगेर लुकाएपछि त्यो मान्छेहरूले हामीलाई त्यो बजारमा खोज्न आयो अरे। खोज्न आइसकेपछि अब हामीलाई त्यो भाइले त्यो साथीले लुकाइदिएको हुनाले हामीलाई भेट्न सकेन। अनि त्यसपछि हामी लुकेर बस्या गऱ्यौँ। अब भोलिपल्ट दिन पर्सिपल्ट दिन जाँच छ फेरि। त्यो जाँचमा अब त्यो भित्र हलमा खोज्दै आउने हो भने पिर भयो फेरि। मुटु ढोक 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 गरेर जाँच दिएर सकिन साथै त्यहाँबाट भागिहाल्यौँ हामी। अनि त्यस्तो घटना पनि एउटा हाम्रो झन्डै भएको थियो क्या त्यो बेलामा। अनि पछि बुझ्दाखेरि त अब त्यो एउटा व्यक्तिले होइन, अब गाउँै उल्टेर आएको होइन। अनि त्यसपछि त्यसले अब त्यहाँ हामीलाई जे पनि भएको भए पनि त्यहाँ अब हुनसक्थ्यो क्या, सक्थ्यो जस्तो पनि दुर्घटना हुनसक्थ्यो। अनि हुन्थ्यो। त्यहाँ मान्छेले भने तिमीहरूलाई समातेमै मारिदिन्थ्यो, त्यहाँ लट्ठीले हिर्काएर मारिदिन्थ्यो। त्यस्तो घटना एक दुईवटा पहिले पनि भइसकेको छ अरे कि त्यहाँ भने एकचोटि त्यहाँ बाँच्यौँ हामी है। अनि त्यो घटना पनि हाम्रो जीवनको लागि चाहिँ एउटा अविस्मरणीय घटना हो। तर हामीले गरे होइन है, जसले होइन। मलाई चाहिँ अहिले पनि हिजो भएको जस्तो लाग्छ त्यो घटना। किन हामी भाग्यौँ, सबभन्दा पहिला भाग्ने हामी दुईजना मात्रै थियौँ, अगाडि थियौँ। सबभन्दा अरू साथीहरू चाहिँ अनि पछाडि थिए, एकदम सबै भागिसकेका थियौँ। त्यहाँ बिचमा हरेर मेरो के भयो भने ऊ खोलाको तल हिँड्यो। धेरै हाइट थियो यो खोलाको माथिको डिल भनौँ, धेरै तल थियो खोला। अनि म चाहिँ राइट साइडमा लागेँ। खोला यसरी घुमेको थियो, तल गयो, दौडिँदै गयो। त्यहाँ एक ठाउँमा खोला बगिरहेको, ठुलो खोला थियो, पानी चाहिँ थिएन त्यसमा। एक ठाउँमा चाहिँ छेउबाट पानी बगेको थियो। अनि यो क्रस गऱ्यो यसले, क्रस गरेर डुब्यो। म उभिएँ त्यहाँ, दौडिरहेको थिएँ। म माथिबाट हेरिरहेको छु, ल डुब्यो भनेर। तर पौडी खेलेर आयो, आएपछि फेरि चढ्नु पर्ने थियो। अनि म उभिएर बसिरहेको थिएँ त्यहाँ। यो उक्लेपछि अनि फेरि कन्टिन्यू म यताबाट दौडेँ, उताबाट दौडेँ। हामी एक ठाउँ भेट भयो त्यो नदीबाट। त्यो बेलामा चाहिँ स्वेटर लगाएको थियो, टाँक लाउने स्वेटर थियो, त्यो लामो यसरी अगाडि टाँक थियो। अनि त्यो झल्लो बगेको पनि आँखामा याद आउँछ क्या अहिले। त्यति बेला त्यो पोखरीबाट नदीबाट निक्लिँदाको एउटा साथी चाहिँ त्यसरी भाग्दाखेरि त्यो खोलाभित्रै गयो होइन, खोला गहिरो थियो। अनि यतापट्टि एउटा पाल रहेछ, त्यो पालभित्र लुकेको थियो, त्यहाँ स्याल लुक्ने ठाउँ रहेछ। त्यो तेरो साथीले स्यालभित्र देखेछ क्या फेरि, उसको स्पिड झन् बढ्यो फेरि, स्यालको खोरभित्र बसेछ कि। यो साथी भन्ने शब्द छ नि, अब हजुरले नै साथीका बारेमा साथीको प्रकारको कुरा गरिसक्नु भएको छ, बाहिर आइसकेको छ। कोही चप्पल जस्ता, कोही जुत्ता जस्ता साथीका कुरा होइन। साँच्चै नै साथी भने चाहिँ के हो? कति प्रकारका हुन्छन् साथी? मैले अघि भर्खर यसो फेसबुकमा कहिले जोक आउँछ नि, अनि त्यहाँ चाहिँ लेखेर साथी भनेको चिज चाहिँ एलोप्याथी रे, होमियोप्याथी रे, अनि त्यसपछि आयुर्वेदिक रे क्या। आयुर्वेदिक साथी चाहिँ इमर्जेन्सीमा काम लाग्दैन रे होइन, त्यसको साइड इफेक्ट पनि छैन रे होइन। अनि त्यसपछि एलोप्याथी साथी चाहिँ इमर्जेन्सीमा काम गर्ने रे क्या, त्यसको चाहिँ अनगिन्ती साइड इफेक्ट पनि हुन्छ अरे फेरि। अर्को होमियोप्याथी साथी हुन्छन् क्या। अनि होमियोप्याथी साथी चाहिँ अब साथी छ भने काम पनि लाग्दैन, छ मात्रै भन्ने हुन्छ नि, त्यस्तै साथी हुन्छन् रे भनेर मैले भर्खर पढेँ है यो। अनि त्यसमा चाहिँ अब इमर्जेन्सीमा हामी जतिसुकै होमियोप्याथीमा विश्वास गऱ्यो भने पनि कडा रोग लाग्यो भनेदेखि होमियोप्याथी डक्टरले पनि एलोप्याथी औषधि खान्छ क्या होइन, त्यसको साइड इफेक्ट जेसुकै होस्। अनि त्यस्तै हो, एलोप्याथी साथी नै चाहिँ इमर्जेन्सीमा काम लाग्ने साथीहरू हुन्छन् नि, त्यस्तै साथी छ। अब मेरो साथी हो, साइड इफेक्ट त मबाट धेरै भयो होला, उसबाट त मलाई केही नराम्रो भएकै छैन होइन।
अनि मैले धेरैलाई दुःख पनि दिएको छु, अलि भरि नै अलि उल्फट्याङ गर्न मन लाग्थ्यो, अरूलाई हेर्न मन लाग्थ्यो। अनि त्यसपछि त्यो मान्छेमा पनि हुन्छ र के बाँदर वर्ग हुन्छ नि कसैको, के वर्ग हुन्छन् नि। म चाहिँ साँच्चै बाँदर वर्गको मान्छे हो क्या। तर त्यो वर्ग बाँदरलाई मैले कसरी हनुमान बन्ने भन्ने पनि सोध्छु कि म, होइन। अब नाम नहुँदाखेरि केही पनि थिएन, अनि अब नाम भइसकेपछि चाहिँ अब कलाकारितासँग सँगै जोडियो। मदन दाईसँग यत्रो लामो पार्टनरसिप भएर गयो, होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो उत्सृङ्खल कामहरू चाहिँ बाट मलाई कला क्षेत्रमा अगाडि बढ्नलाई धेरै मद्दत भयो क्या। अहिले पनि स्क्रिप्ट लेख्दाखेरि म एकदम उत्तलो हुन्छु, होइन। उल्पट्याङ कुराहरू म लेख्छु अहिले पनि। त्यो जस्तो तपाईँले मदनबहादुर हरिबहादुर लेख्नुहुन्छ होला नि, होइन। त्यो मदनबहादुर हरिबहादुर लेख्दाखेरि मलाई यस्तो उल्पट्याङ काम, यस्तो उत्तलो हुनुपर्छ नि। अनि त्यो पन छ मसँग अहिले पनि लेख्दाखेरि त्यो पन छ। तर व्यवहारमा चाहिँ मैले त्यो चिज सबै छोड्नु पर्छ कि, छोडी पनि सकेँ। एउटा परिपक्व पनि भइयो, होइन। जिम्मेवारी पनि छ। अब उमेरको हिसाबले गर्दाखेरि पनि अब त्यो चिजहरू चाहिँ इतिहास भए। तर इतिहास चाहिँ मेरो लागि सार्थक भयो जस्तो लाग्छ। यदि युवा अवस्थामा अथवा त्यो बाल्यकाल अवस्थामा दाइ उल्फट्याङ नगर्ने भएको भए, शान्त शालीन खालको भएको भएदेखि यो किसिमको सफलता अथवा यो किसिमको चटपटे, यो किसिमको जुन चरित्रमा दाइ देखिनुहुन्छ विभिन्न रूपमा, यो नआउन सक्थ्यो नि, होइन दाइ? भनेपछि त्यतिखेरको उपलब्धि मान्नु पऱ्यो अहिलेलाई। अनि त्यो चाहिँ सबै ह्युमर आर्टिस्टहरू अथवा हास्य व्यङ्ग्य विधामा लाग्ने मान्छेहरू म जस्तै अब चनमते उल्फट्याङ हुन्छन् भन्ने छैन, त्यो छैन। अब म त्यस्तो थिएँ, होइन। अब मदन दाई पनि अब हेर्दाखेरि शान्त साधु जस्तो देखिन्छ नि, होइन। तर उल्फट्याङ पन्त उहाँमा पनि छ नि, होइन। अनुहारमा देखिँदैन, अनि तर रङ्गमञ्चमा देखिन्छ, फिल्ममा देखिन्छ। त्यस्तै हो। अब मेरो चाहिँ अब त्यो हेर्दाखेरि त्यस्तै देखिन्छु कि, देखिन्थेँ। दाइ छोटो शब्दमा भन्दा साथी के हो? साथी भनेको चाहिँ कस्तो भने नाताहरूसँग चाहिँ केही स्वार्थ हुन्छ, होइन। अनि अब आमा एकदम पवित्र सम्बन्ध, त्यसपछि बुवा पवित्र सम्बन्ध, अनि दिदी बहिनीहरू पनि पवित्र सम्बन्ध हो। त्यसपछि साथी होला, मलाई जहाँसम्म लाग्छ। अरू सम्बन्धभन्दा त्यो तिनवटा रिलेसन पछि चाहिँ साथी आउँछ। आमा बुवा दिदी बहिनी पछि साथी आउँछ जस्तो लाग्छ मलाई। साथी हुनु पनि ठुलो कमाइ हो नि, होइन? दुश्मन कमाउनु भनेको त एकदमै मान्छेको लागि अफाप कुरा हो नि त। साथी कमाउनु भनेको अब मान्छे मर्दाखेरि मलामी भन्छन् नि, त्यो नचिनेका साथीहरू हुन् क्या ती, होइन। जो मान्छे स्वतः स्पष्ट रूपमा चाहिँ एउटा कुनै मान्छेहरूको निधन हुँदाखेरि आउने मलामी छ नि, त्यो साथी रहेछ, एउटा साथी कमाएको रहेछ। जस्तो मैले आँखाले देखेको छु, स्वर्गीय बिपी कोइराला बित्नु हुँदाखेरि त्यो काठमाडौँ, त्यो बेला काठमाडौँ नै जाम हुने गरिकन मान्छेहरू आए। त्यसको मतलब उहाँलाई सबै सिद्धान्त फिलोसफी मान्ने मान्छेले पनि उहाँलाई मान्दै रहेछन्, साथी बनाउँदै रहेछन्। त्यसमा राजनीति पूर्वाग्रह राखेर कसैले हेरेन नि। त्यसपछि अर्को त्यत्रो मलामीदेखि मैले नारायण गोपाल दाईको, होइन। अब त्यो बिपी कोइराला भन्दा पनि धेरै थियो होला जस्तो लाग्छ मलाई। भनेपछि त्यो उहाँहरूले त्यस्तरी साथी कमाउनु भएको रहेछ क्या, त्यो साथी हो नि। त्यसैले साथी भनेको सबैभन्दा ठुलो कुरो। अहिले हामीलाई मन पराउने अडियन्सहरू हुनुहुन्छ नि, हाम्रो फ्यानहरू, उहाँहरू वान वे साथीहरू हो क्या। अब हामीले चाहिँ सबैलाई चिन्न सक्दैनौँ, तर उहाँहरूले त्यत्रो हामीलाई साथ नदिएको भएदेखि यो ठाउँमा पुग्नु गाह्रो हुन्थ्यो नि। जसले साथ दिन्छ त्यही साथी, साथ दिनलाई साथी। हजुर, राजु दाईलाई के लाग्छ? राजु दाईको बुझाइमा साथी भनेको के हो? मैले अघि एउटा छुट्याएको छ, श्रीमती पनि छ। फेरि श्रीमती पछि हजुर फेरि घरमा श्रीमतीले हेरिरहँदाखेरि त्यो त जीवन साथी भयो। त्यसपछि चाहिँ साथी पनि जीवन साथी जस्तै हो क्या। तर ऊ चाहिँ अब बिहा गरेर लिएर आएको, अब कहिलेकाहीँ श्रीमती हेर्दाखेरि आमा जस्तो लाग्छ, अभिभावक जस्तो लाग्छ, होइन। अनि त्यसपछि चाहिँ साथी हो है। तर जीवन साथीलाई पनि कतिपय कुराहरू भनिँदैन जुन साथीलाई भनिन्छ। एक्ज्याक्टली, मैले त्यही नै कुनै कुरा जीवन साथीलाई सेयर गर्न नमिल्ने कुराहरू पनि हुन्छ, होइन। त्यो कुराहरू चाहिँ सुख दुःखका साथीलाई सेयर गर्नुपर्ने हुन्छ क्या। अनि सुख दुःखका साथीलाई सेयर गरेको कुरा जीवन साथीलाई सेयर गर्न मिल्दैन, जीवन साथीलाई सेयर गरेको कुराहरू सुख दुःखका साथीलाई पनि सेयर गर्न मिल्दैन। हेऱ्यौँ त्यसमा दुईवटालाई अलिकति ब्यारियर राखेको हुन्छ।
हजुर दाइ अब साथी हरिले त भनिहाल्यो तिनवटा अब यो आयुर्वेदिक रे अनि त्यसपछि एलोप्याथिक होमियोप्याथिक अब म कुन चाहिँ प्याथिकमा परेँ अब त्यो एनिवे तर मैले जति हरिले साथी कमाएको छ त्यसको सानो हिस्सा पनि मेरोमा छैन जस्तो लाग्छ साथी छ जति छ ती पहिलाका साथीहरू हुन् केही जागिरको दौरानमा बनेका साथीहरू छन् केही बिचमा पढ्दाको दौरानमा बनेका साथीहरू छन् र जति जे साथी भए पनि त्यो जुन बेलाको जुन यसको जुन उल्फट्याङ्गी जुन हामीले सयौँ त्यो सहेर सँगै निक्लेको जुन हामी त्यसपछि पनि सँगै रह्यौँ त्यो साथी चाहिँ त्यति बेलाको ग्रुपका साथीहरू अहिले पनि हामी हरिले पनि त्यो वास्तविक हो हामी अहिले पनि म पनि नक्साल छोडेर गएको छु घर त्यहीँ छ मेरो हरिले पनि छोडेको छ त्यहाँ टाइममा जान्छु अनि यही किसिमको कुरा सुन्यो भने जान्छु एकैछिन गफ गरेर आउँछु त्यो अहिले तुरुन्तै 28-29 सालको 30 सालतिर पुग्छु त्यहाँ पुग्दा अहिले पनि त्यो तुरुन्तै फिलिङ्स आउँछ अनि त्यो आफ्नो म पनि सरकारी उसमा एउटा राम्रै तहबाट निवृत्त भएको भए पनि म तुरुन्तै त्यही तहमा ओर्लिन्छु त्यहाँ मलाई त्यो फिलिङ पनि हुँदैन कि म फलान थिएँ सायद हरिलाई पनि हुँदैन अहिले हरिको उचाइ भनेको नेपालको सर्वोत्कृष्ट भनौँ वा उच्चमा एउटा छ तर उसले पनि फिल गर्दैन कि त्यहाँ पुग्दा उसको आफ्नो आफूले बनाएको जुन थियो आफूलाई त्यही हैसियतमा ल्याएर त्यही धरातलमा ल्याएर उभ्याएको देख्छु हामी र मलाई पनि त्यही फिल हुन्छ अनि त्यही नै अपनत्व हो त्यही नै साथी हो जहाँ हामी यो सम्पूर्ण कुरा गर्न सक्छौँ दाइ जिन्दगी के हो जिन्दगी भनेको मागेर पाएको होइन म जन्मिन्छु भनेर जन्मिया पनि होइन अब मेरो बुवा मलाई एउटा छोरो चाहिएको थियो उहाँहरूले छोरो पाउनुभयो जन्मिसकेपछि अब फेरि जन्मिन नपरोस् जस्तो लाग्छ मलाई किन अब पुग्यो अब नाम पनि कमाइहालेँ होइन सबै थोक छ मसँग अब फेरि दुःख फेरि त्यही कुराहरू फेरि त्यही भनेर बस अब पुगिहाल्यो अरूलाई दिने कि आफ्नो जिन्दगी अरूलाई दिने अरूलाई जन्मिन दिने हामी नजन्मिने हो पुग्यो अब यो हाम्रो जस्तो सजिलो जिन्दगी पनि छैन अहिले यति टफ छ मान्छे अनगिन्ती मान्छे छन् अब पहिले टोलमा एउटा इन्जिनियर भयो भने त्यसको कत्रो इज्जत हुन्थ्यो होइन अहिले घरमा 3जना इन्जिनियर छन् 3जना डक्टर छन् होइन एउटा घरमा भनेपछि मान्छे यति धेरै कम्पिटिसन भयो कसैको पनि कुनै ठाउँमा ठुलो अस्तित्व पनि छैन होइन अनि त्यो कारणले गर्दाखेरि अब पुग्यो अब फेरि सत्ययुग आयो भनेदेखि चाहिँ त्यसपछि फेरि एकचोटि जन्मिन म पाएँ हुन्थ्यो होइन तर यही युगमा त फेरि के जन्मिनु जिन्दगीको ठुलो कमाइ चाहिँ के रहेछ दाइ जिन्दगीमा सबभन्दा ठुलो कमाइ भनेको चिज चाहिँ एउटा पछिसम्म एउटा मान्छे थियो यस्तो यस्तो गर्थ्यो यस्तो राम्रो मान्छे थियो भनेर चाहिँ एउटा कसैले चाहिँ त्यो ठाउँमा पायो भने जस्तो आज हामी हिन्दी सिनेमाका नायकहरूलाई हेर्छौँ नि अब हामीले सिकेको पनि पहिले हिन्दी सिनेमै हेरेर सिकेको थियो नि होइन दिलीप कुमार मलाई असाध्यै मनपर्ने आर्टिस्ट हो होइन अनि उहाँलाई हेर्दाखेरि कति खुसी लाग्छ सम्झिरहन्छु नि मैले होइन अरू थुप्रै कलाकारहरू पनि छन् अनि चार्ली च्याप्लिन आज बितेर जानुभयो तर हामी सबै हास्यव्यङ्ग्य क्षेत्रका गुरु हो नि उहाँ होइन अनि त्यो त्यति सफलता पाउन सकियो भनेदेखि जिन्दगी सार्थकता हुँदो रहेछ जस्तो अब यो त कला क्षेत्रको कुरा भयो अब वैज्ञानिकहरू पनि त्यस्तै होलान् अब चिकित्सा क्षेत्रमा पनि त्यस्तै मान्छेहरू हुनुहुन्छ होइन अब कमसेकम एउटा श्रेणीमा पुगेर त्यो मान्छेलाई पछि कसैले कुरा नकाट्यो भनेदेखि त्यो जिन्दगी सार्थक जिन्दगी हो न त जिन्दगी जसले नै पाउँछ नि अब किरा फटाङ्ग्रा पनि जिन्दगी हो हाम्रो पनि जिन्दगी हो है यस्तै हो है रजु दाइलाई के लाग्छ जिन्दगी के हो दाइ खै अब हरि जस्तो मलाई भन्न आउँदैन यसरी यति लामो पारेर घुमाएर पनि भन्न आउँदैन त्यही पनि जिन्दगी अब जन्मिएपछि धेरै कुराहरू गर्नुपर्ने छ केही कुराहरू हामीले छुट्यो धेरै कुराहरू छुट्यो धेरै कुराहरू गर्न नहुने गरियो वा गर्नुपर्ने पनि गरियो यी सबै समग्रमा लिएर हरिले भनेको कुरालाई उल्टो बनाएर भन्नुपर्दा एकचोटि फेरि जिउनुपर्छ कि किनकि ती मिसिङहरू ती मिसफिटहरू त्यहाँ लगेर राख्नुपर्छ कि मैले गरेको सबैलाई मन नपरेको कुराहरू अब म दोहोऱ्याउँदिनँ मैले नपाएको कुरा अब म पाउने गरी गर्छु
भन्ने जस्तोको लागि एक जिन्दगीको लोभ छ। मलाई चाहिँ यो जिन्दगीमा गरेको काम अर्को जिन्दगीमा सम्झिने भए लोभ हुन्थ्यो, मेरो यो कुरा छुट्यो, यो कुरा बाँकी छ है भनेर गर्नुहुन्थ्यो। अब यो जिन्दगीको कुरा केही सम्झिँदैन होला होइन, सम्झे पो यो छुट्या चाहिँ गर्नु हुन्छ, फेरि अर्को जिन्दगीमा फेरि त्यही काम गरियो भने के गर्नु। जिन्दगीमा गर्नै पर्ने कुरा चाहिँ के त? जिन्दगीमा गर्नै पर्ने कुरा भनेको अब जन्मिहाल्यो, यो जिन्दगीलाई सार्थक कसरी बनाउने होइन। कसैको अब भाग्यमा पनि विश्वास गर्दिनँ भन्दा पनि अलिक कहिलेकाहीँ भाग्यकै कुरा पनि आउँछ। कसैले धेरै प्रयत्न गर्दा गर्दै पनि सफल हुन सक्दैनन् मान्छेलाई होइन। कसैले कोही मान्छेले सबै थोक गुमाएर पनि पछि सफल हुन सक्ने जस्तो उदाहरण एउटा म पनि हुँ जस्तो लाग्छ होइन। मैले धेरै बाल्यकालमा धेरै चिजहरू गुमाएँ, अभिभावक गुमाएँ, आफ्नो केही कुराहरू गुमाएँ। अनि तर जीवन भनेको चाहिँ अब पाइन्छ, त्यसलाई चाहिँ खेर नफालौँ। मलाई चाहिँ एउटा के लाग्छ भनेदेखि म अब मेरो उमेर पनि अब 60 भन्दा बढी भइसक्यो होइन। म रिटायर चाहिँ कहिले पनि हुन्न। म चुप्लाएर एकछिन बस्न सक्दिनँ, चुप्लाएर एकछिन पनि बस्न नसक्ने मान्छे किन रिटायर हुनु होइन। त्यसपछि अब फेरि पेसा पनि त्यस्तै पर्यो। अब बच्चा भावे बाल कलाकारको भूमिका खेल्नुहुन्थ्यो, युवा भावे युवाको भूमिका खेल्नुहुन्थ्यो, अब बुवाको भूमिका खेल्यो, अब हजुरबाउको भूमिका पनि खेल्न सकिएला होइन। अनि त्यति भइयो भनेदेखि चाहिँ आफू स्वस्थ भइन्छ क्या, अरूको बोझ अब कसरी नहुने। काम गर्दा गर्दै यो देहलाई त्याग गर्न पाइयो भनेदेखि कसैलाई पनि दुःख हुँदैन। मेरो अबको उद्देश्य भने त्यति नै हो। दा यो सपना देख्ने कुरो पनि समयअनुसार फरक फरक हुँदै जान्छ नि होइन। हजुरको बाल्य अवस्थामा सपना के थियो? मेरो बाल्य अवस्थाको सपना मेरो 2टा कोठा, टिनको छाना भएको घर, अनि एउटा खरदारको जागिर, अनि त्यसपछि महिनाको 400-500 रुपियाँ आम्दानी त्यो बेलाको, त्यति भए पुग्छ भन्ने मेरो सपना त्यही थियो त्यो बेला। युवा अवस्थामा के भयो? युवा अवस्था पनि मैले धेरै सपना देख्दै देखिनँ क्या, मलाई पुरा हुँदै गयो, पुग्दै गयो। अहिले पनि मेरो केही ठुलो सपनै केही छैन। अब मसँग अब एउटा गाडी छ, अब मलाई त्योभन्दा ठुलो अब 2-3 करोड रुपियाँ चढ्ने गाडी चढ्न पाए हुन्थ्यो भने मैले सोध्दिनँ। मलाई त्यति बेला पुगेको छु। दाइ महत्त्वाकांक्षी मान्छे हो कि होइन? सपना देख्ने मान्छे चाहिँ हो होइन। गर्न पाए आर्ट फिल्ममा चाहिँ हो, आर्ट फिल्ममा यो भन्दा गर्न पाए हुन्थ्यो। फेरि अर्को एउटा सिरियल बनाइयो, एउटा हास्यव्यङ्ग्य प्रस्तुति गरियो, अर्को योभन्दा कसरी राम्रो गर्ने भने त्यो चाहिँ त्यो महत्त्वाकांक्षी चाहिँ हो, तर अरू कुरामा महत्त्वाकांक्षी होइन। हजुरले गरेको मेहनत आफ्नो ठाउँमा छ, सबै मेहनत गर्ने मान्छे सफल हुन्छन् भन्ने छैन नि होइन। मैले अहिले त्यही कुरा गरेँ, लकको कुरा छ नि। हजुर आफूलाई कतिको भाग्यमानी लक्की मान्नुहुन्छ? एकदम भाग्यमानी, किनभने अब जिरोबाट जन्मिया मान्छे हिरो भए होइन। जिरोबाट हिरो हुनु भने त भाग्यकै कुरा हो नि त। तर भाग्यमा मात्रै विश्वास पनि छैन, म परिश्रम पनि गर्छु है, परिश्रम गर्छु। भाग्य हरिको केसमा भाग्य मात्रै चाहिँ होइन, यो उसले भनेको छैन धेरै कुराहरू। हरिले गरेको सङ्घर्षहरू, सानो क्रिकेटदेखि गरेको कुराहरू जुन छ, यो अहिले हरिवंशलाई हामीले जुन अवस्थामा जुन स्वरूपमा हामीले चिनेछौँ, त्योभन्दा अगाडि हरिवंश त्यस्तो थिएन। हरिवंशको रूपै अर्को थियो होइन। उसले धेरै सङ्घर्ष गरेको छ। यो नगरेको कुरा अलमोस्ट के पनि छैन जस्तो छ। उसले हेर्दा पो सबै कुरा पाएँ, मेरो भाग्यले दियो, यसो गर्यो उसो गर्यो भन्ने त्यो होइन। हिजोको कुरा हेर्ने हो भने घर छोडेर आएको कुराहरूलाई देखि लिएर अरूको घरमा बसेको, यी त्यहाँ केही विवाद भएको, आफ्नो सम्पूर्ण कुराहरू सकिने अवस्थामा पुगेको, 2जना, एउटा दिदी बिन्दु हुन्, अहिले पनि सम्झिन्छु, बिन्दु दिदी र ऊ मात्रै थियो, 2जनाको जागिर, यसको जागिर पनि थिएन। पछि त्यो कसरत गर्दा गर्दा अब यो खैरको ठुटोको बिजनेसको लागि पनि यो मरिहत्ते गरेर लागेको थियो। त्यसै गरी होइन, रहरले गर्नु गएको होइन। अहिले भन्यो भाग्य भन्यो होइन, त्यो मलाई चित्त बुझ्दैन थियो। एनिवे, तर यसैलाई लिएर कहिले हाम्रो मतलब भैरव नृत्य दलमा छिर्यो, यो जिन्दगी ननाच्ने मान्छे हो। कहाँबाट यो भैरव नृत्य दलमा छिर्यो, पछि गएर राष्ट्रिय नाच घरमा गएर नाटक गर्न गयो। त्यो चाहिँ अलिअलि यसको स्वभावसँग यो सम्बन्धित थियो।
कहिले के गर्नु गयो कहिले के गर्नु अनेक थरी कपडाको यो एउटा ट्रेलिङको लागि पनि बिजनेस सुरु गर्यो एज अ अन्टरप्रेन्योरसिप। यो सम्पूर्ण कुराहरू यो त्यतिकै एक दिनमा भएको छैन। रोम वाज नट बिल्ड इन अ डे भन्थे। हरिको लाइफमा यो अहिले हामीले देखेको यो होइन उसले सहिलोसँग मेरो भाग्य मलाई दियो यो गरेँ त्यस कुरा त्यो अवस्थामा हेर्ने हो भने उसले गरेको जति कुराहरू थियो त्यो आवश्यकताको लागि लडिरहेको थियो। रमाइलोको मान्छे सम्पन्न परिवारमा बसेर एकदम दिनभरि सोचेर कविताको लाइन कोर्या होइन, त्यो मजबुर भएर कोरिरहेको थियो। त्यहाँ मजबुर भएर यो लेखिरहेको थियो अरे। अब मैले लेखेँ मैले गरेँ त्यो एकदम जरुरी थियो। त्यति बेला उसको लागि यो नितान्त आवश्यक कुरा थियो। अब के गर्न जाने आफूले, किनभने मेरो त त्यति बेलासम्म पनि मलाई लाग्दैन थियो कि मेरो कमाउने उमेर हो जस्तो लाग्दैन थियो। तर हरिको लागि चाहिँ कमाउने उमेर भइसकेको थियो होइन, उसले खानुपर्ने अवस्था थियो, दुईजना मात्रै थियो भने त्यस्तो अवस्थामा यो सम्पूर्ण कुराहरूलाई एकतिर एउटा आफ्नो पेसामा ढाल्नु भनेको त्यसरी लिएर पेसामा लगाएको थियो। अब एकदमै मेरो दिमागमा म यस्तो मान्छे भनेर आएको कुरा होइन, मलाई गर्नुपर्ने भएर गरेँ। यो गर्दै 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 अनेक गरिरहेको थियो। मान्छेले त कस्तो भने तपाईँलाई हँसाउनलाई मलाई बेवकुफ बनाउनुपर्छ, यसले 25 जनालाई बेवकुफ बनाएर 25 जनालाई बेवकुफ बनाउँथ्यो होइन, मान्छे धेरै हाँस्थ्यो नि त। अनि सबै दोष यसलाई मन पराएको थियो किन हामी त बेवकुफहरू, हामीलाई नङ्ग्याएर हिँडेर हुन्थ्यो। यो सम्पूर्ण कुरा गर्ने कुराहरूलाई नै एउटा पेसामा एउटा कलामा लगेर राखिएको थियो। यो राख्न सफल भएको मात्रै हो, भाग्य साग्य भन्ने होइन। यो दिन रातभरि भर्याङमा बसेर लेख्थ्यो। यो सम्झा छ कि छैन थाहा छैन। मैले धेरै कुरा बिर्सिसकेको छु होइन, साथीले कति कुरा सम्झाउँदै मैले टेलर पसल खोलेको पनि बिर्सिसकेको छु। अनि मैले गरेको कामहरू धेरै मैले बिर्सिसकेको छु कि। अनि पहिले मेरो आदरणीय गुरु हुनुहुन्छ भैरबहादुर थापा, अनि उहाँको भैरव नृत्य दलभित्र पसेँ। त्यहाँ मैले अघि पनि भने जयनन्द लामा अनि खेलबहादुर लामा कृष्णबहादुर लामा हुनुहुन्थ्यो। अझ खेलबहादुर र जयनन्द लामाले मलाई धेरै त्यो बेलामा यो फिल्डमा ल्याउनलाई मद्दत गर्नुभएको। त्यसपछि आदरणीय हरिप्रसाद रिमालज्यू अनि जितेन्द्र महतो अभिलाषी उहाँहरूले चाहिँ मलाई यो ठाउँमा अभिनय कसरी गर्ने, एक्टिङमा पज लाउड सफ्ट कसरी गर्ने भन्ने धेरै कुराहरू सिकाउनु भयो होइन। अनि त्यसै गरी चाहिँ मलाई इन्द्रप्रसाद काफ्ले भन्नुहुन्थ्यो हाम्रो राष्ट्रिय नागरिकको जिएम साहब, उहाँले चाहिँ मलाई त्यो प्लेटफर्म दिनुभयो। अनि आदरणीय सत्यमोहन जोशी, विजयबहादुर मल्ल, लैनसिंह बाङदेल, सूर्य विक्रम गेवाली, उहाँहरू भूपी शेरचन, उहाँहरूसँग मैले चाहिँ त्यो प्लेटफर्म पाएँ प्रज्ञा भवनमा। अनि त्यसपछि नारायण गोपाल दाईसँग हामीले धेरै सहकार्य गरेर धेरैवटा प्रोग्रामहरू गऱ्यौँ। दीपश्रेष्ठ दाईहरूसँग गऱ्यौँ, तारा दिदीसँग गऱ्यौँ, गोपालञ्जन दाईसँग गऱ्यौँ, अरुण लामा दिदीसँग गऱ्यौँ। हुँदा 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 त्यो सहकार्य अहिलेका नयाँ प्रतिभावान अभिनय गर्ने गीत गाउने भाइ बहिनीहरूसँग नि त्यो बेलादेखिको अहिलेसम्म निरन्तरता गर्न सकेको छु के पाएको छु। त्यसमा चाहिँ अब मदन दाईको र मेरो चाहिँ एउटा मित्रताको प्रतिफल पनि हो त्यो होइन, त्यो प्रतिफल पनि हो। अनि अहिले त मदन दाईले पनि लिएर आए हुन्थ्यो नि राजु मानन्दरको छोटा, तर नयाँ कुरा आउँदैन थियो नि होइन। अब आज हामीले केही नयाँ कुराहरू परम्परागत कुराभन्दा फरक कुरा गऱ्यौँ नि होइन। मेरो मानस पटलमा हुँदै नभएको कुराहरू पनि मेरो साथीले सम्झिदियो क्या। जस्तो टेलर पसल खोलेको कुरा त मैले भुसकै बिर्सिरहेछु। हामी राजाराम पौडेलको घरमा मैले मेरो श्रीमती मिरा छिन्, उनलाई चाहिँ मेरो आदरणीय सासु आमा हुनुहुन्थ्यो। अनि उहाँहरूसँग त्यो कला थियो। अनि जीवन चलाउनको लागि त्यो एउटा काम गरौँ भनेर खोलेको थियौँ होइन, तर त्यो सफल हुन सकेन। त्यो एउटा आज त्यो कुरा सम्झेँ। अनि पहिले म घरबार विहीन भएको थिएँ। अनि मेरो भिनाजुले चाहिँ कहाँबाट चाहिँ तराईमा त्यो खयरको बुटाहरू कलेक्सन गर्ने उखल्ने र त्यसको खयर बनाएर चाहिँ बेच्ने काम गऱ्यो भनेदेखि फाइदा हुन्छ भनेपछि म त्यो लिनको लागि कति ठाउँमा दौडेको थिएँ क्या। तोक पनि लगाएको थिएँ, तर तोक लगाएर त्यो कागज पनि थियो मसँग, खयरको बुटा त्यो जरा झिक्न पाइने भनेर तोक लगाएको थिएँ।
तर त्यो एउटा माफियाको सञ्जाल हुँदो रहेछ त्यहाँ भित्र गएर हामीले खुट्टै टेक्न नसक्ने रहेछ क्या त्यो कागज भएर पनि मैले त्यसको फल लिन सकिनँ त्यो काम गर्न खोजेको पनि म घर भएको मान्छे थिएँ पहिले पछि घर भएन अनि त्यो गर्न सकेँ भने एउटा घर जोड्न सकिन्छ कि भन्ने त्यो आशले मैले त्यसमा पनि सङ्घर्ष गरेको थिएँ कि है तर जति उपलब्धि भयो यही क्षेत्रबाट नै हुनु लेखाएर छ होइन अनि यहीँबाट भयो अब ती चिजहरू मानस पटलमा उसले सम्झाइदियो खुसी लाग्यो राजु दाई अब हजुरले जुन रूपमा हरिदाईलाई बुझ्नु भएको छ सम्भवतः हामीले कमै बुझेका छौँ होला अघि बाल्यकालदेखिको एउटा सम्बन्धसँग चिनजान अहिलेसम्म पनि जुन रूपमा छ दाईबाट सिक्नुपर्ने कुरा चाहिँ के हो दाई खास हरिबाट हजुर यसको एकदम राम्रो प्रश्न गर्नुभयो 6 वर्ष पाकिस्तानमा पढ्दा कराचीमा मैले यसको एउटा कुरा फलो गर्थेँ सायद आज फर्स्ट टाइम म भन्दैछु यसकोमा पेसेन्स थियो यो जसरी पनि सिद्धाउँछ मलाई भनेपछि म त्यो कुर्सी छोडिदिन्थेँ यसलाई सम्झिन्थेँ यसले यो गर्थ्यो यसले मलाई सुनाउँथ्यो म यो गर एभ्री डे यसले अहिले सुरुमा सुनाएको जुन कुरा थियो एभ्री डे एउटा कुरा लेख्थ्यो भोलिपल्ट त्यो पुरै झन्डै हेऱ्यो भने यसले त्यो इगल कपी लिएर आउँथ्यो त्यो इगल कपी 64 पेजको हुन्थ्यो 64 पेज त्यो भोलिपल्ट लेखिसक्यो यो लेख्छु भनेर बस्थ्यो गर्न सक्थ्यो अब यो एकदमै ठुलो मान्छे त होइन एकदमै त्यो हात हुरहुर्ती चल्ने टाइपको मान्छे पनि होइन तर यो आफूलाई बल गरेर लिएर जान सक्ने क्षमता यसको थियो त्यो म कपी गर्थेँ म यसलाई सम्झिन्थेँ म टेबलमा नक्सा गरेर आउन डिजाइन गरेर आउन यसले गरे जस्तो गर्छु भने निक्लिन्थेँ मैले पहिलोपटक बताएँ यो मेरो यो सबभन्दा राम्रो चिज चाहिँ यसको धैर्यता थियो भनिहालेँ मैले अहिले भर्याङमा बसेर अरूलाई डिस्टर्ब हुन्छ अरूले डिस्टर्ब गर्छ भनेर भर्याङमा बसेर पनि लेख्थेँ लेख्थेँ आफूलाई जे मन लागेको पनि लेख्थ्यो बरु फाल्थ्यो तर यसलाई सिद्ध्याउनु पर्छ भन्ने उसमा लाग्न सक्ने एकदमै पेसेन्स भएको जसले यहाँसम्म ल्यायो अब दाइलाई नै मैले सोधेँ हामीले हजुरलाई आफ्नो हिसाबबाट बुझेका छौँ चिनेका छौँ होइन तर तपाईँ आफैले आफूलाई भन्दा चाहिँ तपाईँ कस्तो मान्छे हो दाइ म एकदमै राम्रो मान्छे पनि होइन एकदमै नराम्रो मान्छे पनि होइन म बिचको मान्छे हुँ होइन तर अब चाहिँ समयले एउटा परिपक्वले एउटा जिम्मेवारीले चाहिँ म राम्रो मान्छे बन्ने कोसिस गर्दैछु कोसिस मात्रै गर्दैछु म राम्रो मान्छे म भइसकेको छैन म नराम्रो मान्छे पनि होइन फेरि म अरूलाई दुःख दिएर अरूलाई लुटेर अरूलाई गरेर बेमान गरेर खाउँ भन्ने मान्छे पनि होइन म होइन अनि कहिलेकाहीँ कसैलाई सहयोग पनि गर्छु म तर प्रचार गर्दिनँ हामी गर्छौँ कहिलेकाहीँ प्रचार गर्दैनौँ प्रचार गऱ्यो भनेदेखि मान्छेको धेरै ठुलो आश हुन्छ होइन त्यस कारणले सहयोग पनि गर्छौँ अनि लोभ मलाई यति नै चाहिन्छ भन्ने छैन अनि ठिकै म जति जेसु सन्तुष्ट छु कि म मान्छे चाहिँ एउटा सन्तुष्टि मान्छे हुँ म अरूका लागि तपाईँ उदाहरण हुनुहुन्छ होइन मान्छेले भन्दाखेरि हरिवंश जस्तो बन्ने मदन कृष्ण जस्तो बन्ने अझ हास्यव्यङ्ग क्षेत्रबाट कुरा गरेर त तपाईँहरूलाई सबैले हास्य सम्राट दोए भनेर त्यो रूपमा सम्मान गर्नुहुन्छ दाइ स्वयं आफूले चाहिँ आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सम्राट चाहिँ होइन मलाई त्यस्तो उपमा केही पनि चाहिँदैन होइन उपमा चाहिँ मह भन्ने एउटा उपमा छ नि त्यो हाम्रो मित्र राजाराम पौडेलले एक्चुअली एनाउन्स गर्दाखेरि मह जोडी भनिदियो मैले पनि कुरा बुझिनँ मन्दाले पनि कुरा बुझिनँ अनि पछि चाहिँ मह भनेको चाहिँ मदन कृष्ण हरिवंश अनि मह कहिले पनि कुहिँदैन ढुसी पर्दैन भन्ने चाहिँ उसले परिभाषा बाँधिदिएर भन्यो नि अनि त्यो नाम मलाई काफी छ होइन अनि अब सम्राट भनेको त नरेश पनि सम्राट हो नि अनि त्यो छैन त्यो म किन यस्तो मलाई यस्तो विधि मान्छेले माया गर्नुपर्ने कारण के छ र जस्तो लाग्छ कहिलेकाहीँ अनि कहिलेकाहीँ अब घमण्ड पनि गरे होइन कहिलेकाहीँ घमण्ड एकहोरो घमण्ड पनि गर्नुपर्ने रहेछ कि एक्लै मान्छे अगाडि गर्नु हुँदैन एक्लै पनि गर्नु पनि पर्ने रहेछ यसो अनि पहिलेदेखि नै हामीले गरेका हास्यव्यङ्गको अडियो क्यासेटहरू सुन्छौँ अनि त्यसपछि हामीले गरेका चाहिँ टेलिभिजनका प्रोग्रामहरू हेर्छु कहिलेकाहीँ बसेर युट्युबमा होइन भन्दाखेरि केही न केही चिज त गरेकै रहेछौँ र पो मान्छेले यति माया गर्नुभएको रहेछ भने केही गुदीका कामहरू पनि गर्न गरेका छौँ हामीले जस्तो अब उदाहरणको लागि त्यो बेलाको यमलोक अंशबन्डा त्यो प्रोग्रामहरू छ नि
त्यो एउटा हाँस्य व्यङ्ग्यको ठाउँमा मदन दाई र मेरो प्रयास राम्रो भएको रहेछ भन्ने घमण्ड लाग्छ कहिलेकाहीँ। अनि अब युट्युबमा हेर्छन् प्रोग्रामहरू, अब आजको 35 वर्ष अगाडि बनाएको टेलिफिल्महरूको मान्छेले कुरा गर्नुहुन्छ कि अब 1-2जना मान्छेले भयो त राम्रो छ भनेर सबैले भनेपछि हो रहेछ नि त। त्यस कारणले केही चिजहरू गर्न सकेका रहेछौँ र केही गर्न सकेको भएको हुनाले नै हामीलाई चाहिँ अब नचिनेका मान्छेहरूले पनि माया गर्छन् नि त। के गर्न नसके भए त कसले माया गर्छ गरिदिन्थ्यो नि। सम्भवतः त्यस्तो नेपाली अथवा भाषी नहोला जसले हरिवंश मदन कृष्णको नाम नसुने आओस्, होइन राजु दाइ? एकदम होइन, कहीँ न कहीँबाट तपाईँहरूसँग परिचित छ, ऊ नजिक छ क्या, होइन? यो भनेको सबैभन्दा ठुलो कमाई उपलब्धि हो नि त। यो माया नै सबैभन्दा ठुलो सर्वोत्कृष्ट सम्मान, अवार्ड, मान पदवी जे भनौँ त्यही हो जस्तो मलाई लाग्छ। ओके, अब राजु दाईलाई थोरै मैले छोटो रूपमा सोधेँ, दाई कतिको महत्त्वकाङ्क्षी मान्छे हो? म त त्यस्तो होइन। त्यस्तो होइन है? यो फेरि कस्तो जस्तै हो। म त्यस्तो महत्त्वकाङ्क्षी मान्छे पनि होइन। म फेरि कस्तो भयो भने अब हरिको लाइन अर्कै भयो, मेरो टोटली फरक भयो। उसले पनि त्यसमा समाज सिकाएको थियो, राष्ट्र ब्याङ्कमा जागिर खाएको मान्छे हो, अनि छोडेको जागिरको अनुभव भएको मान्छे हो। म चाहिँ जागिरैमा सिधेँ होइन। त्यो भएकोले मेरो र उसको टोटली विधा फरक भएको। म धेरै महत्त्वकाङ्क्षी मान्छे पनि होइन। केही सानो इच्छा आकाङ्क्षा त सबैको हुन्छ होइन, त्यसको पछि लागिरहेको हुन्छ। कोही आफ्नो लागि, कोही कसैको लागि। अब हरि नेपालको लागि सोच्ने भयो होइन। म त्यो लेभलमा छैन, सायद म हरिको लेभलमा भएको। म पनि त्यो मेरो त्यो सोच्ने जुन भिजन बा होराइजन नै चेन्ज हुन्थ्यो। धरहरा बनाउने ठाउँमा, रानीपोखरी बनाउने ठाउँमा यो फलानाले उद्घाटन गरेको भनेर लेखिन्छ नि, त्यसमा चाहिँ यसको इन्जिनियर, यसको डकर्मी, ज्यामीहरू यो भनेर लामो शिलाले लेखा भए उसको पनि नाम आउँथ्यो। राम्रो तर लेखिनु पर्ने हो नि, विदेशमा त त्यस्तो लेखिन्छ नि, हाम्रोमा लेखिया छैन र? यहाँ हाम्रो विडम्बना भनौँ अब यतापट्टि अलिकति नलेखिनु भन्यो नि त आज सब्जेक्ट चेन्ज भयो, उसको नाम नै एउटा आयो। त्यही मात्र हो, हुनु पनि हो। एउटा यहाँले विषय छेड्नु भएको राम्रो पनि हो। कतै केही चाहिँ हुनुपर्ने हो कि जस्तो पनि लाग्छ। यो चाहिँ खालि के रहेछ भने कहिले प्रधानमन्त्रीको लागि बनाएको जस्तो, राष्ट्रपतिलाई उद्घाटन गराउनु पर्ने जस्तो मात्रै चिज हो। अनि एउटा नेताले भने त यो त डकर मिल बनाएको पनि हो कि, डकर मिल बनाएको भन्दै है, बनाउनु त हजारौँ डकर्मी, सिकर्मी, नकर्मी सबैले बनाएको। त्यही पनि यो प्रचलन चाहिँ हाम्रोमा छैन। काम गर्नेको सम्मान हुनुपर्छ भन्नलाई मात्र यो नामका कुरा गरे हौँ। अब म छोटो शब्द भन्छु, हजुरहरूले छोटै उत्तर है त। आदरणीय मदन कृष्ण श्रेष्ठ, मेरो लागि दाइले नै लेख्नुमा गीत छ नि, अरबौँ मान्छेहरूमा तिमी एक मनपर्ने मान्छे होइन। मन दाइ पनि मेरो लागि त्यही अरबौँ मान्छेहरूमा एक मनमिल्ने मान्छे हो। उहाँसँगको सहकार्यले गर्दाखेरि नै म अहिलेसम्म यो हामी दुईजना नै यो ठाउँमा टिक्नु पाएको छौँ। एउटा मित्रताको उदाहरण हुनु पाएको छौँ होइन। मेरो लागि अरबौँ मान्छेहरूमा उहाँ मनमिल्ने मान्छे हो। राजु दाइलाई मैले यही कुरा भने, आदरणीय मदन कृष्ण श्रेष्ठ भन्ने बित्तिकै हजुरको दिमागमा के आउँछ? हरिको नाउँ आउनुभन्दा अगाडि मन दाइ काठमाडौँको नेवारी समाजमा धेरै पपुलर भइसक्नु भएको व्यक्तित्व हो। हरिले जानेर नजानेर एउटा म जस्तो मान्छे, म त काम नलाग्ने भएँ हरिको लागि। एउटा ग्रुप भनौँ बा एउटा साथीको खोजीमा थियो, बा उसलाई थाहा थियो बा थाहा थिएन थाहा छैन। यसमा हरिले काम गरेको सन्तोष पन्त पनि थियो। सन्तोष पन्त पनि मेरो क्लासमेटसँग पढेको। सन्तोष पन्तसँग पनि काम गर्यो। अनि अब प्रख्यात गोपालराज मैनाली है, हामी दिनका दिन उहाँको हुलाको अफिसमा थाउँथ्यौँ, घरमा जान्थ्यौँ हरि र म। गोपालराज मैनालीसँग काम गर्ने यो सबै म त बुझ्दैन थिएँ, म त पछि मात्रै लाग्ने, यसले लिएर हिँड्ने मान्छेमा। यो कुरा पछि मैले एनालाइज गर्दा चाहिँ यो खोजेर हिँडिरहेको रहेछ। एउटा भएको के भने यो साथीको खोजी गर्दा धेरैवटा गरेका छ। अब नभए त सन्तोष पन्त त्यति बेला धेरै चलेको मान्छे, नचल्या होइन, सबैले मन पराउँथ्यो। तर सन्तोष पन्तसँगै लाग्नुपर्ने थियो होइन। तर त्यहाँ पनि गएन, उता पनि जान सकेन, गोपालराज मैनालीसँग पनि राम्रोसँग गर्न सकेन। भने मतलब के भने यसको दिमागले यी कुराहरू अनफिट भएका व्यक्तिहरू आफू लागि भन्ने गर्दै गएपछि लास्टमा मन दाइ त प्यारोडी गाउनुहुन्थ्यो है। यो हरिलाई ज्यादा मनपर्ने यो भनौँ गाई जात्रा प्रोग्राम, जहाँबाट हरिको उत्थान भएको पनि हो भन्नुपर्छ। त्यसमा मन दाइले पनि
धेरै जस्तो प्यारोडी मात्रै गाउनुहुन्थ्यो तर मिठो आवाज थियो त्यति बेला झन् मिठो अनि त्यो प्यारोडी सबैले मन पराउनुहुन्थ्यो छोटो 12 मिनट जतिको 10 मिनट जतिको प्यारोडीमा उहाँले सबैले जित्नु जान्नुहुन्थ्यो धेरै सज्जन व्यक्ति धेरै रमाइलो त्यो यो जस्तो उल्फेटाङ होइन पछि उहाँ नक्सालमा यही कार्यक्रम पछि जब हरि र मन्दाईको यो सुरु भयो राष्ट्र बैङ्कको एउटा कार्यक्रम त्यसपछि मन्दाई अलमोस्ट एभ्रिडे जस्तो नक्साल आउनुहुन्थ्यो अनि मसँग पनि भेट हुन्थ्यो मेरो मसँग पनि बसिरहन्थ्यो कति हामी गफ गर्थ्यौँ हामी पनि जान्थ्यौँ त्यसपछि ओरदोर मेरो पनि हुन थाल्यो त्यसबाट जुन यसो हेऱ्यो भने मन्दाई यो विधाको मान्छे भने जस्तो देखिन्छ है सुरुमा हरिले भनेको थियो त्यस्तो व्यक्ति नै होइन तर यतापट्टि यस्तो सिम्पल मान्छे त्यो त्यही उसमा पुग्ने यतापट्टि यस्तो सज्जन मान्छे पनि त्यही उसमा पुग्ने एउटा कोइन्सिडेन्ट जस्तो पनि लाग्छ जहाँ कन्भर्स भएको छ दुइटै मिल्नै नसकिने प्यारलली जानुपर्ने मान्छे कहाँबाट यसरी मिल्न जस्तो पनि लाग्छ कि यो भगवान्ले जुटाइदिएको होला होइन यो साथी अथवा यो काम गर्नलाई सहकार्यलाई जोडिदिएको जस्तो लाग्छ क्या उहाँहरू दुईको जोडी चाहिँ भगवान्मा ठ्याक्कै भगवान् अहिलेसम्म भेट्न पाएको छैन तर प्रकृति नियम प्रकृतिका नियम समय भगवान् हुन् होइन त्यो समयले जोडिदिएको हो त्यसले क्रेडिट गोज टु भगवान् भनौँ न पक्का दाइ हजुरका लागि समय के हो समय त छटपट हो मेरो लागि एकदम छटपट हो सुत्दाखेरि चाहिँ म समयको प्रवाह गर्दिनँ जति लामो सुत्न पाए निदाउन पाए हुन्थ्यो भन्ने हुन्छ मेरो अरू बेलामा चाहिँ 1 सेकेन्ड पनि खेर गयो भनेदेखि मलाई चित्त दुख्छ मलाई कस्तो लाग्छ भने हाम्रो नेपालको यो प्लेटफर्म पाएको हुनाले भनिहालौँ है कति ठाउँमा आइदिनुहोस् दाइ भन्छन् आउनुहोस् भन्ने निम्ति पठाउँछन् मलाई त्यो ठाउँमा खुट्टै टेक्न मन लाग्दैन किनभनेदेखि समय क्या अब गयो 12 बजी प्रोग्राम सुरु छ भने 1:30 बजी सुरु त्यसपछि हामी ठुला त्यहाँ चाहिँ विशिष्ट मान्छेको प्रतीक्षामा हुन्छौँ त्यसपछि मञ्चमा बसिन्छ बसेपछि अब त्यो माइक पाएको मान्छेले यो मञ्चमा 10-15 जना छन् भने सबैले आदरणीय फलानु फलानु भनेर सम्बोधन गरेका छन् एउटाले मात्रै गर्ने होइन त्यो मञ्चमा भयो जति सबैले के अरे सम्बोधन गर्नुपर्छ त्यहाँ कसैलाई कसैको नाम छुट्यो भने रिसाउँछन् मलाई किन उसले चाहिँ नभने भन्छन् होइन त्यो सबै टाइम लस हो क्या त्यो समयको बर्बाद हो यो अनि विदेशमा पनि कतिवटा प्रोग्राम हुन्छ त्यहाँ अब कुनै प्रेसिडेन्ट छ भने मिस्टर प्रेसिडेन्ट एन्ड लेडिज एन्ड जेन्टलम्यान भनेर सिद्धियो नि यहाँ त फलानु दलको फलानु क्लबको फलानु संस्थाको महासचिव बनाएको छ अध्यक्ष बनाएको छ ऊ बनाएको छ अध्यक्ष भने अध्यक्ष जस्तो पनि छैन महासचिव भने यो थोपा महासचिव जस्तो पनि छैन होइन सबैले भने होइन पटमुर्खहरूको भेला जस्तो लाग्छ है त्यो होइन त्यस्तो भेलामा चाहिँ मलाई खुट्टा टेक्नु नपरोस् जस्तो लाग्छ समयको बर्बाद हो क्या त्यो त्यसैले हामीले समयअनुसार सबै यस्तो प्रोग्रामहरू पनि छोटो ल्याउनुपर्छ र जुन ठाउँमा हामी नभइकन हुँदैन त्यो ठाउँमा मात्रै हामीलाई बोलाउनुपर्छ क्या जहाँ पनि फलानुलाई लिएर आएर उभ्याउनु पाएको हुन्थ्यो भने त्यो नसोचिदिनुहोस् भन्ने मलाई नगरे राम्रो होइन हजुर राजु दाइलाई समय के लाग्छ मलाई अहिले हरले भनेको मलाई जहिले पनि यसले सुनाउँथ्यो जहिले पनि कुरा गर्दा टाइम लागेको यो क्यालकुलेटेड मान्छे हो यो हेर्दामा मैले यस्तो भने जस्तो होइन क्यालकुलेटेड वेल क्यालकुलेटेड मान्छे हेर मलाई जहिले पनि भन्थ्यो हेर हाम्रो एज यतिको अब हामीले काम गर्न सक्ने यति मात्र बाँकी छ त्यसपछि सिद्धियो यो बिचमा जति गर्नु छ यसमा गर्ने हो त्यसकारण अहिले रेस्ट गर्ने होइन अहिले काम गर्ने हो भने टाइमलाई यसरी घच्केचाएर हुन्थ्यो म त सरकारी जागिर खाने 10 बजी जाने 5 बजी जाने मान्छे परे है यो चाहिँ पुरै समयलाई क्यालकुलेट गरेर बस्थ्यो यो त्यो भएर वेल क्यालकुलेटेड भएर हो आज यहाँ आइपुगेको पनि अनि मलाई समयलाई ज्यादा महत्त्व दिनु राम्रो हो जुन यसले गरे मैले चाहिँ सकेँ अब पैसाका कुरा गरौँ समयसँगै पैसाका कुरा पनि आउँछ दाइका लागि पैसा के हो पैसा पनि चाहिन्छ मान्छेलाई पैसा भएन भनेदेखि जीवनका उद्देश्यहरू जीवनका आवश्यकताहरूलाई पुरा गर्न सकिँदैन होइन तर काम नगरिकन पैसा मात्रै खोज्ने मान्छे हो भने त्यो त भ्रष्टाचार हुन्छ होइन भ्रष्टाचार नगरिकन कसैले पैसा कमाउँछ भनेदेखि मेहनत गरेर कमाउँछ भनेदेखि उसलाई एकदमै हामीले राम्रो भावनाले हेर्नुपर्छ अब हाम्रो समाजमा कस्तो पैसा छ भनेदेखि हामीले कोही मान्छेले नराम्रो हिसाबले पनि हेर्छन् नि होइन त्यो होइन उसको मेहनतले उसले कमाएको हो भनेदेखि त्यसलाई सम्मान गर्नुपर्छ मेहनतले कमाएको होइन भनेदेखि त्यसलाई अपमान गर्नुपर्छ दाइलाई के लाग्छ पैसा भन्ने बित्तिकै पैसा हाम्रो लागि बन्या हो पैसाको लागि हामी बन्या होइन जब हामीले पैसा हाम्रो लागि बन्या भन्ने बुझ्छौँ त्यति बेला पैसाको धेरै महत्त्व पनि हुँदैन अब
रामदेवले सायद $1 बिलियन छ अहिले खाने त के भन्दा एक थालमा 2टा रोटी प्याज तरकारी खाने हो मलाई हरिले नै सुनाएको थियो हाम्रो के चौधरी विनोद चौधरी मैले सुनेको थिएँ विनोद चौधरीसँग पनि राम्रो सम्बन्ध छ हरिको हेर विनोद चौधरीले खाने 2टा सुक्खा रोटी प्याज अलिकति तरकारी अरबपति खाने त यति रहेछ नि बुझिस् भने मलाई हरिले सुनाउनु आयो त्यो म अहिले पनि बिर्सिनँ भनेपछि पैसा हुँदैमा पैसा खाने पनि होइन रहेछ त्यसपछि कतै यसले लेखा पनि छ पैसा भएर एक पास भात खान्छ किदैन भन्दैछ वास्तवमा पैसाको महत्त्व आफ्नो ठाउँमा छ तर पैसाकै पछि भाग्यो भने चाहिँ हामी धेरै कुराहरू गुमाउँछौँ जीवनमा एकदमै महत्त्व दिनुपर्ने कुरा के हो राजदाईको बुझाइमा एकचोटि हरि बोल अनि म बोल जीवनमा सबभन्दा महत्त्व दिनुपर्ने भनेको जीवन नै हो होइन जीवन पाइया छ जीवनलाई व्यर्थमा नगुमाउँ जीवनलाई सार्थक बनाऊँ त्यो सार्थकभित्र घर परिवार अनि इष्टमित्र देश सबै अटाउँछ आफूलाई पहिला महत्त्वमा राख्नु पर्यो प्राथमिकतामा राख्नु पर्यो मान्छेले जो मलाई पहिलो प्राथमिकता राख्दिनँ भन्छ नि त्यसले झुट कुरा गरे हुन्छ होइन हरेक मान्छेले हरेक क्रियाकलापमा आफूलाई महत्त्व राखेको हुन्छ कि पहिलो भनेको आफै हो सायद आमा बाउ होला आफूलाई पहिलो मतलब नराख्ने आफ्नो सन्तानलाई पहिलो मतलब राख्ने चाहिँ आमा बाउ होला नत्र आमा बाउ बाहेक अरू जसले पनि सबभन्दा पहिलो प्राथमिकता आफैलाई राख्छ होइन राख्नु पनि पर्छ राजदालाई के लाग्छ त्यस्तै होइन यो आफूलाई म अरूको लागि मात्रै बाँच्छु भन्ने पनि मलाई कता कता ढुङ्गी जस्तो पनि लाग्छ मेरो सायद गलत पनि होला तै फेरि यो हामी मानव भएर बाँचिसकेपछि केही स्वार्थ त लुकेको हुन्छ आफ्नो नजिकको इष्टमित्र वा आफ्नो परिवारलाई अगाडि त जहिले पनि संरक्षण नै दिइरहेको हुन्छ सानो यो किरा फटाक्रादेखि लिएर पशु पन्छीले पनि सबभन्दा पहिला उसले संरक्षण दिने आफ्नै हो त्यसपछि एउटा ग्रुपमा जाला आज हजुरहरूसँगको कुराकानी मेरो लागि बडो खास र विशेष भएको छ बडो रमाइलो लागिरहेछ मलाई किनकि धेरै लामो समयदेखि हरिदाईसँग गफ गर्ने कुराकानी गर्ने भनेर कार्यक्रमका लागि भनिरहेको आज बल्ल जुर्न पायो अब हजुरहरूका लागि मैले त्यहाँ उपहार पनि राखेको छु त्यो हरिदाईपट्टि भएको उपहार हरिदाईका लागि राजुदाईपट्टि भएको उपहार राजुदाईका लागि यो कार्यक्रमको तर्फबाट हजुरहरूलाई उपहार र नेपालको पहिलो टी लाउन्ज चियापानको तर्फबाट त्यो स्पेसल टी ग्रिन टी र ब्ल्याक टी पनि छ यहाँलाई यो उपहार पनि मैले हजुरहरूलाई दिएँ दाइ जिन्दगीमा चिठी कति लेख्यो पहिले एउटा केटीले चिठी लेखेको दाइले थपाएर कुट्न आएर भाग पहिले यो लाइनमा जानुभन्दा पहिले अनि धेरै भाग्नु पऱ्यो त्यो एउटा चिठीले गर्दाखेरि अनि अहिले जस्तो इमेल त्यस्तो थिएन अनि मेरो दिदी एउटा इन्डियामा बिहा गरेर दिएको उहाँलाई चाहिँ हामीले चिठी लेख्थ्यौँ यहाँबाट महिनाको एउटा चिठी उताबाट आउँथ्यो महिना एकचोटि हामीले पठाउँथ्यौँ अनि स्वस्ति श्री दिजु भिनाजु सादर दण्डवत अभिवादन अनि आशा छ हामीलाई श्री पशुपतिनाथको कृपाले तपाईँहरूलाई हजुरहरूलाई त्यहाँ आराम छ होला हामीलाई पनि श्री पशुपतिनाथको कृपाले आराम छ भनेर चाहिँ अनि यस्तो भएको छ उस्तो भएको छ यसो भएको छु अनि सधैँ हजुरको आशीर्वाद पाइराखौँ आज्ञाकारी भाइ भनेर मेरो बिन्दु दिदी र मैले चाहिँ इन्डियाको चाहिँ उसलाई चिठी लेख्थ्यौँ अनि पछि निवेदनहरू थुप्रै लेखेँ जाहिर खानको लागि जाहिर खोज्नको लागि है दाइलाई प्रेम पत्र चाहिँ कतिको आयो दाइ एउटा पनि आएको छैन दाइ हिट भइकन पनि आएन यस्तो हो म जुन बेलामा 13, 14, 15, 16, 20 वर्षको थिएँ नि त्यो बेला म एकदम दुब्लो थिएँ अनि राम्रो पनि थिइनँ अनि खासै त्यो लभ गरौँ लाग्ने मान्छे पनि थिइनँ म होइन अनि त्यसपछि अलिकति पपुलर भएँ अनि त्यसपछि बिहा पनि चाँडै नै गरियो अनि बिहा गरेपछि चिठी लेख्नु कुरै आएन होइन मलाई चाहिँ खासै एक दुईजना लेखाएको छ तर नभनौँ होला अब बिहा गरेर गइसक्यो घरबार भइसक्यो अर्काको होइन त्यसो कुरा किन गर्नु अब तर आयो फाटाफुट्टा आयो त्यो बाढी आएन जुन बाढी आउनु पर्थ्यो आएन प्रेम के रहेछ एउटा बाँच्ने
आधार हो। अब प्रेम भनेको अब गर्लफ्रेन्डसँगको प्रेम होइन, अब प्रेम भनेको चाहिँ अब परिवारको प्रेम, अब देशको प्रेम। देशको प्रेम पनि फेरि लाग्दो रहेछ के भनेदेखि अब म संसार धेरैवटा देश घुमेँ होइन, म विदेशै बसौँ भने पनि सक्थेँ, म तुरुन्तै ग्रिन कार्ड पाउनु पनि सक्छु मैले होइन। तर मलाई विदेश गइसकेपछि 2-3 दिनमा नेपालै जाउँ छटपट भएर आउँछ क्या। अनि त्यो मेरो देशको प्रेम रहेछ क्या, देशले माटोले तानेको प्रेम हो होइन। अनि प्रेममा अब हामी अटाइरहेछौँ, मेरो श्रीमती, मेरो छोराहरू बुहारीहरू छन्। अब त्यो बिचमा खटपट भयो भनेदेखि अनि त्यसमा प्रेम बसेन भनेदेखि जीवन व्यर्थ हुन्छ होइन। अनि म कति खुसी रहेछु, मैले अब दोस्रो जिन्दगी सुरु गरेको छु होइन प्रेमको हिसाबमा। तर मैले जति डर लागेको थियो मलाई, अब के होला कसो होला भन्ने कुरा थियो मनमा। अनि त्यो एउटा प्रेमले त्यसले चाहिँ सद्भावको बाटोमा डोडाइरहेछ क्या। अनि म खुसी छु, म एकदमै एउटा केही गुमाएँ, मेरो जीवन साथीलाई गुमाएँ, त्यो जस्तो ठुलो पीडा के हुनसक्छ र होइन। तर त्यो पीडा पछिको जुन गाँसिएको जीवन छ, त्यो जीवनबाट पटक्कै चाहिँ खटपट भएको छैन। हामी एउटै घरमा बस्छौँ होइन, एउटै भान्सामा खाना खान्छौँ र कति रमाइलो मित्रता छ होइन। त्यसले नै मलाई बाँच्ने आधार अगाडि बढायो कि अझ म अब अझ बाँच्छु कि जस्तो लागेको छ मलाई। दाइ बाँच्नुपर्छ, दाइ बाँच्नु पनि हुन्छ, किनकि यति धेरै मान्छेलाई खुसी बनाउनुहुन्छ हजुर। त्यो खुसी भएका मान्छेहरूको मन अन्तरात्माबाट त आशिषै निस्किन्छ नि, शुभकामना, शुभेच्छा, सद्भाव नै निस्किन्छ नि त। त्यो दाइलाई सधैँ रहन्छ र दाइले वर्षौँसम्म यस्तै गरी मनोरञ्जन दिँदै जानुहुन्छ, सन्देश दिँदै जानुहुन्छ, यो हामीलाई विश्वास छ। ओके, अब राजु दाइलाई सोधेँ, दाइ चिठी लेख्यो उमेरमा? चिठी त मैले कति लेखेको थिएँ, कसलाई लेखेँ भन्ने मात्रै कुरा हो। कसलाई लेखेँ दाइ बढी चिठी? सरकारको एक कार्यालयबाट अर्को कार्यालयमा धेरै चिठी लेखेँ मैले। मलाई बरु हरिले चिठी लेखेको याद छ, मलाई पाकिस्तानमा पठाएको थियो। अनि त्यहाँ माथि राजु यसरी त्यो ऐ भन्या पाराबाट चाहिँ थिएन, जसरी बोल्ने पारामा चिठी लेखेको थियो। त्यो चिठी मैले धेरै समय राखेको थिएँ, पछि फर्किँदा हरायो। त्यो चिठीमा लेखेको कुरा चाहिँ मेन टपिक चाहिँ के थियो भने अहिले हरिले छेडेकै कुरा थियो, मीरा भाउजू जसलाई हरिको जिन्दगीमा गाँस्ने मध्येको एउटा रोल मैले सानो प्ले गरेको थिएँ। त्यहाँ मैले देखेँ मान्छेहरू सबभन्दा पहिला मीरा भाउजू मलाई एकदम मन परेको। यो बिहा गर्न खोजेर हिँडिरहेको थियो केटी, धेरै केटी खोजेर हिँडिरहेको थियो, सबैले रिजेक्ट गरेर हिँडिरहेको थियो, सबैले दिइरहेको थियो ऐ के भनेहरूले। तर त्यस्तो होइन, सब धेरैले केटी दिइ पनि रहेको थियो, यो रिजेक्ट गरेर हिँडिरहेको थियो। अलिअलि नाउँ चलिसकेको थियो त्यति बेला, रेडियो सेडियोमा रेली गरेर नाउँ चलिसकेको थियो, धेरैले चिनेको थिएन। अनि मैले मीरा भाउजूलाई त्यति बेला मीरा हाँसेर उहाँलाई मैले देखेको थिएँ, मलाई एकदम राम्रो देख्नु। म त अलिपुरको अर्को केटी देखेँ, ए पाउनु आइज तँलाई एउटा चिज देखाउँछु भने के भने तँलाई बेस्ट छ यो हो ल भनेर मैले देखाउन लगेँ। देखेन, दोस्रोपल्ट लगेँ त्यो घरमा देखेर, मतलब घर देखाएँ नि यहाँ छ यस्तो छ सबै कुरा भनेपछि अनि पछि आयो। अनि उहाँसँग मेरा भाउजूसँग जिन्दगीको एउटा गाँसियो र अनि उसले मलाई चिठी लेखेको छ। के थियो अरूले भने म पाकिस्तानमा थिएँ, बुझिस् मैले त पहिला त गाह्रो भइरहेको थियो, किचकिच गरिरहे, पछि चिनेका अरे, अनि त्यसपछि लागेको छ नि म कहाँ। अनि मैले बिहे गरेँ, नक्सालीहरू सब टपर हेरिरहेछ, म पोखरा गएँ, कसैले के पोखरा गएँ भनेर लेखेको थियो। अनि अब हरिको बिहा भने सबैले खानसान पनि खोज्ला नि के होला, अब यसलाई 1000 जनाले बोलाउँछ, 1000 जनाले यसलाई पैसै थिएन, त्यही त बोलाउन सक्ने अवस्था पनि भएन, भोज पनि पैसै थिएन, भोज नबोलाउने मान्छे कोही थिएन उसलाई। अब उसले बोला जतिलाई हाम्रो उसमा कल्चरमा बोला जतिलाई फेरि बोलान्छ, त्यो चाहिँ सक्ने अवस्था पनि भएन। अनि पोखरा हिँडेँ, उसले लेखेको थियो, म पोखरा हिँड्दै सब हेरेर आएँ, नक्साले हेरे लेखेको थिएँ त्यो चिठी चाहिँ। त्यो चिठी चाहिँ मलाई याद छ। अब हजुरहरूलाई म चिठी लेखाउँछु, कलम पनि छ, यहाँ छ, लेखाउँछु। कसलाई मैले हरिलाई लेख्ने? हजुर के भनेर लेख्नु ल? ल अब राजु दाइले हरि दाइलाई, हरि दाइले राजु दाइलाई लेख्नु पर्यो।
राजु दाइले त लेखिसक्नु भयो। यो 1 लाइन 2 लाइन भन्दा बेसी यहाँ कहाँ लेखेर नभए। दाइ लेखक स्क्रिप्ट राइटर भएर अलि लामो होइन, जस्तो छ त्यस्तो के छैन। हो। पहिला कसले सुनाउने? मै सुनाउँछु। सुनाऊ। हरिबा। अँ, यो हरिबा भने चाहिँ म उसलाई हरिबा भनेर बोलाउँछु। यो हरिवंशबाट छोटेर हरिबा भनेर गएको हामी हरिबा भन्छौँ। उसलाई अहिले पनि म बोलाउँदा हरिबा नै भन्छु। यो सम्बन्ध रहिरहोस्, अर्को जन्म पाइयो भने म हरि भएर जन्म चाहन्छु भनेर सानो पत्र लेखेको छु मैले। अलि उतोलै छु। त्यसै मेरो लङ्गोटी यार राजु, तँलाई मेरो धेरै धेरै प्यार। मेरो लङ्गोटी यार, तँलाई मेरो धेरै धेरै प्यार। हाम्रो मित्र त धेरै वर्षको भयो, बेच्यो भने क्युरियो भनेर टुरिस्टले किनेर लग्न सक्छ। ओ कति राम्रो। तर हामी बेच्दैनौँ। तेरो परिवार तेरो देशको फलिफाप होस्। आहा, कस्तो राम्रो। एकअर्कालाई प्रदान गरौँ। ल प्लिज। ओके, थ्याङ्क यू। ल यो बडो खुसी लाग्यो हजुरहरूले आफ्नो भाव साथीलाई एकअर्कालाई यो चिठी लेख्नुभयो। होइन यो हामीले लानु पाइन्छ होइन? पाइन्छ हजुरहरूकै लागि। त्यो उपहार पनि हजुरहरूकै लागि हो। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अघि राजु दाइले भन्नुभयो हजुर त त्यतिखेर केटाकेटीदेखि नै भयङ्कर गीत गर्नुपर्ने अब अहिले त दाइका गीत आएका आइछन् होइन। कार्यक्रमलाई बिदा माग्ने भनेको चाहिँ गीतबाटै हो, साङ्गीतिक रूपमा। राजु दाइले साथ दिनुहुन्छ। राजु दाइ कति गीत तपाईँ गाउनु न गीत? म त त्यति गाउने मान्छे होइन। नरुने र नगाउने मान्छे दुनियाँमा कोही पनि छैन। तर जति हरि रहरले गाउँछ म त्यसरी होइन। म त त्यो टाइम पासको लागि त्यसरी हिँड्ने गाउने, टोइलेटमा जाँदा गाउने एउटा कमर्ट छ होइन। फर्याङबाट चढ्दा चढ्दै गाउने, फर्याङबाट चढ्दा चढ्दै गाउँदै गएको दाइले के गयो त्यसो गरेर त जित्नै परिस्थिति मेरो दाइले त्यसो गरे भने मतलब यो चिज हाम्रो लागि हो। त्यही पनि गाउने अलिअलि गाउनु त गुन्नुहुन्छ। के गाउने अब गाउँदैन तै। दाइ प्लिज हजुरको कुनै पनि गीत सुनाउ न, कार्यक्रम बिदाइ नै हो। त्यही कोदोको रोटी खाउँ प्लिज, अहिले हिट नम्बर यो। कोदोको रोटीसँग 1 चम्चा घिउ, कोदोको रोटीसँग 1 चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ, अनुहार डढे पनि बलियो छ जिउ, कोहीसँग लेन छैन देना, श्रीमतीको भाइको मोकालु भेना, फाल्न पाएको छैन यो झुसेदारी, ज्योति राखेको छु पाखो बारी, डढेको छु म सूर्यको घामले, लाइखाइ पुग्या छ आफ्नै कामले, कोदोको रोटीसँग 1 चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ। वाह दाइ, साह्रै खुसी लाग्यो। अब हजुरले कार्यक्रमबाट बिदा माग्नै सकेका छौँ हामीले। राजु दाइ हुनुहुन्छ। यदि हरिबहादुरले राजु दाइलाई केही भन्नु पर्यो भने कसरी भन्नुहुन्छ होला? ए राजु, तैँले के अर्थ चाहिस् आजकल? फेरि जाहिरमा त रिटायर भइरहेछ होइन, फेरि अर्को काम सुरु गर है। त्यसै चुप लाएर नबस्छ है। मान्छे त्यसै चुप लाएर दिउँसो अल्छी भएर बस्यो भने मान्छे रोग लाग्छ क्या। केही न केही चकचक चकचक गरिहाल्छ क्या, तर पैसा हुनु चकचक है। त इन्जिनियर मान्छे नक्सा बनाउँछस् होइन, के हस्पिटल बनाउँछस्, त्यो ठुल्ठुलो काम गर मलाई। थ्याङ्क यू सो मच दाइ। दाइको सधैँ जय होस्। टेलिभिजन थुप्रो छ, थुप्रै च्यानलहरू छन्, थुप्रै प्रोग्रामहरू आउँछन्। त्यो भिडको प्रोग्राममा एउटा मेरो पनि साथी छ, राम्रो कार्यक्रम हो होइन, मान्छेले मन पराएको लोकप्रिय कार्यक्रम हो र यसलाई अन्त्य नगर्नुहोस्। र भाइले भनिहाल्नुभयो अब यसलाई परिमार्जित रूपमा अर्को श्रृङ्खला लिएर आउँछु भन्नुभएको छ होइन। त्यो श्रृङ्खला चाँडै आओस्, योभन्दा अझ राम्रो होस्। मेरो धेरै धेरै शुभकामना भाइलाई। थ्याङ्क यू सो मच दाइ। थ्याङ्क यू दाइ, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ, साथी छ। पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। सेन्चुरी ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि।